प्लस माइनस 45 डिग्रीको चाहिँ यो क्लथ भनेर भनेको थिएँ मैले कुरा गरेको थिएँ है मलाई त्यही याद छ हामी त्यसरी कुरा गरेका थियौँ जस्तो यहाँनिर 45 को चाहिँ प्लस माइनस 45 डिग्री भनेर भनेको छ नि जस्तो यसको चाहिँ खास डिग्री यो चाहिँ हामीले प्लस माइनस 45 भनेर यसले कुन कुन लेयर लिएको छ भने यो लेयरलाई एउटा लिएको छ यो सेकेन्ड लेयर पनि त्यही प्लस माइनस 45 यो थर्ड लेयर पनि प्लस माइनस 45 छ होइन सो यो त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ यो कोर जुन छ यो चाहिँ 0 डिग्रीको चाहिँ स्पार के अरे 0 डिग्री भनेको छ होइन कार्बन फाइबर स्पार भनेको चाहिँ यो 0 डिग्री भनेको चाहिँ जस्तो अब हाम्रो यो चाहिँ अब ब्लेडको लेन्थ चाहिँ यो डिरेक्सनमा हामीले यसलाई 0 डिग्री मानेका छौँ होइन सो 45 डिग्री भनेको यसलाई हामीले यो रेडियल डिरेक्सनलाई 0 डिग्री अनि यो के अरे टेन्जेन्सियल डिरेक्सनलाई चाहिँ हामीले 90 डिग्री भन्यो भने चाहिँ यो डिरेक्सन चाहिँ हाम्रो के हो 45 डिग्री हो कि होइन सो यो 45 डिग्रीको क्लोज वोभन भनेको मतलब चाहिँ के हो भने तिम्रो जस्तो यो एयरफोइल हो भने यदि मैले यो एयरफोइल हो भने चाहिँ यो मेरो टप भ्यू हो भने चाहिँ एयरफोइल सेक्सनको यदि मैले यहाँनिर तिमीलाई अब यो इन्जिनियरिङ ड्रइङ बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो होइन सो मैले यहाँनिर यसको क्रस सेक्सनल भ्यू बनायो भने जस्तो यसको चाहिँ एए भन्ने सेक्सन भ्यू बनायो भने चाहिँ होइन एए बनायो भने चाहिँ यो चाहिँ के हो एए चाहिँ के हो सिम्पली एयरफोइल हो होइन यस्तो खालको एयरफोइल हो क्या सो यो एएमा चाहिँ जस्तो यो टप भ्यू हो भने चाहिँ यो चाहिँ यो विङको चाहिँ यो टप भ्यू हो भने चाहिँ यहाँनिर चाहिँ 45 डिग्री भनेको चाहिँ के छ प्लस माइनस 45 डिग्री भनेको फाइबरको ओरिएन्टेसन यसरी एउटा चाहिँ प्लस 45 डिग्री छ भने अर्को चाहिँ माइनस 45 डिग्री चाहिँ यसरी क्लथको चाहिँ फाइबर छ होइन यसरी यो चाहिँ प्लस माइनस 45 डिग्री चाहिँ यो तीनटा लेयरको छ होइन यो एउटा लेयर दुईटा लेयर तीनटा लेयर चाहिँ अनि त्योभन्दा भित्रको चाहिँ के छ भने यो चाहिँ अब जस्तो सिम्पली यो चाहिँ फाइबरहरू चाहिँ के छ भने त्यो विङको चाहिँ अलाइनमेन्ट चाहिँ त्यो स्पारको रूपमा छ र यसको त्यो डिरेक्सन के छ 0 डिग्री छ के सो फाइबरहरूको अलाइनमेन्ट चाहिँ यो सिधा लङ्गिट्युडनल डिरेक्सनमा मात्र छ अथवा रेडियल डिरेक्सनमा छ मात्र छ यो हाम्रो टर्बाइनको केस हेर्ने हो भने VT2 प्रोपोलर के अरे प्रोपल्सर रोटरको चाहिँ जुन यो छ यो पिक्चर यहाँनिर देखाइएको छ यसको चाहिँ हाम्रो 0 डिग्रीमा सो यसमा चाहिँ के छ भने यहाँ टोटल 4वटा लेयर छ के कम्पोजिट मेटेरियलको यो भित्रको त फोम हो कोरको त्यो के अरे फोमको कोर हो त्यो भनेको चाहिँ जस्तो हामीले तिमीहरूले त्यो कतिजना तिमीहरू छिरेका छौ नि यता के अरे इन्क्युबेसन सेन्टरमा चाहिँ त्यहाँ सुदीप सरले र कमल सरले चाहिँ यति धेरै त्यो फोमहरू ल्याएर राख्नुभएको छ नि देखाएको छौ कहिले तिमीहरू कोही छिरा छौ होला त्यहाँनिर यदि छिरा छैन भने त्यहाँनिर हेर्न सक्छौ त्यो फोम तिमीले उठायो भने जस्तो तिमीले त्यो उसमा पनि देख्न सक्छौ जस्तो कि तिमीले कुनै सामानहरू किन्यौ भने इलेक्ट्रोनिक सामानहरू किन्यौ अथवा कम्प्युटरहरू किन्यौ भने चाहिँ त्यतिखेर त्यो फोमहरू हुन्छ नि होइन सबै त्यो चाहिँ पुरै कम्प्युटरहरूलाई चाहिँ त्यो के अरे त्यो फोमले चाहिँ के हुन्छ एकदम लाइट वेट फोमले चाहिँ के गरेको हुन्छ त्यसलाई चाहिँ कभर गरेर अथवा त्यो प्रोटेक्ट गरेर ल्याएको हुन्छ नि हो त्यस्तो खालको फोमले चाहिँ के हुन्छ भने त्यो फोमको चाहिँ कोर यसको चाहिँ बेसिकली यसले चाहिँ लाइट वेटको लागि बनाउने हो होइन लाइट वेट र एउटा सर्टन त्यसले त्योमा चाहिँ जुन चाहिँ अलिकति एउटा सर्टन रिजिडिटी हुन्छ र त्यसले चाहिँ खास नर्मली स्ट्रक्चरल लोड चाहिँ बियर गर्दैन तर त्यसले चाहिँ एउटा के अरे स्टिफ त्यो के अरे सर्फेस चाहिँ दिन्छ क्या होइन त्यो स्ट्रेन्थ नभए पनि यसले जस्ट सर्फेसको चाहिँ कन्ट्रोल मात्रै दिन्छ अनि त्योमा चाहिँ हामीले के युज गरेका छौँ त्यहाँनिर एउटा स्पार युज गरेका छौँ फर्स्ट चाहिँ इन्टरनल्ली एउटा स्पार छ कार्बन फाइबरको त्यसमाथि चाहिँ 3 लेयर चाहिँ के छ स्किन क्लथ छ होइन त्यो क्लथ चाहिँ क्लथ स्किन छ अथवा ग्लास फाइबरको चाहिँ क्लथ छ सो दिस इज वाट इट इज होइन यो के अरे यो चाहिँ अब हाम्रो कार्बन फाइबरको चाहिँ एप्लिकेसन्सहरूको कुरा गरेको थियौँ हामीले सो यसमा पनि अब जस्तो यो चाहिँ अब तिमीले अब यसलाई कुन डिरेक्सनमा हुन्छौ यदि यसलाई 0 डिग्री हो भने होइन 0 डिग्री हो यो चाहिँ 90 डिग्रीको चाहिँ डिरेक्सन हो भने चाहिँ यो हाम्रो के हो यो फाइबर अलाइनमेन्ट कति डिग्रीमा छ सो इट्स 0 डिग्रीको चाहिँ के हो 0 डिग्रीमा चाहिँ यो फाइबर चाहिँ अलाइनमेन्ट छ भनेर भन्छौँ कि हामीले यदि यो फाइबरहरू चाहिँ यसरी छड्के पनि भएको भए चाहिँ यसरी छड्के भइदिएको भए चाहिँ यो कति डिग्रीमा भन्थ्यौँ हामी 0 डिग्री र प्लस 45 अब इट डिपेन्ड्स होइन यो अब हामीले यसलाई प्लस भनेर यसलाई चाहिँ हामीले यतापट्टि नि यो के अरे यो डिरेक्सन 90 डिग्रीलाई पोजिटिभ यो 0 डिग्रीलाई माथि पोजिटिभ लियो भने चाहिँ यो ठ्याक्कै यो 45 डिग्रीमा छ नि यो त होइन यो 45 डिग्रीमा एङ्गलमा इन्क्लाइन छ सो 0 के अरे त्यस पछाडि यसलाई चाहिँ हामी 0 डिग्रीको यो तल्लो लेयरमा चाहिँ 0 डिग्रीको हुनसक्थ्यो भने यो माथिल्लो लेयर चाहिँ हाम्रो 45 डिग्री यसरी हामीले क्लथहरू कसरी राख्ने भन्ने कुरा हुन्छ कि सो त्यो क्लथ यो भयो होइन त्यस पछाडि चाहिँ यो अब हामीले फाइबर र मेट्रिक्स यसरी के अरे दुईटालाई चाहिँ मिक्स गरेर चाहिँ अनि हामीले त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ अब जस्तो इट क्यान बी ट्रिटेड होइन जस्तो कि अब हामीले सिम्पली यसलाई चाहिँ प्रेसरको अन्डरमा के अरे प्रेसर होइन त्यो प्रेसरले मात्रै पनि यसलाई ट्रिटमेन्ट गर्न मिल्छ भने चाहिँ एउटा चाहिँ नर्मल के अरे त्यसो चाहिँ कोही बेला चाहिँ हामीले अटोक्लेभमा राख्छौँ होइन अटोक्लेभमा प्रेसर प्लस टेम्परेचर थर्मल ट्रिटमेन्ट पनि गर्नुपर्ने हुन्छ भने चाहिँ हामीले कति केसेसमा चाहिँ हामीले जेनरली यो के अरे यो नेपालमा युज हुनेहरू धेरै जसो चाहिँ हामी के अरे
सिम्पली यो इपोक्सी वाला चाहिँ स्पेशली इपोक्सी कार्बन इपोक्सी चाहिँ हामीले सिम्पली यो के अरे रुम टेम्परेचरमा नै यसलाई ट्रिट गर्न सक्छौँ हैन अबाउट डे एक दिन जस्तो राख्यो भने इट विल फर्म हार्ड स्ट्रक्चर के जस्तो तिमीलाई याद छ नि हैन सुपर ग्लू चाहिँ कपडामा पर्यो भने त्यो के हुन्छ इन्स्टेन्टली हैन त्यो करिब 1-2 मिनेटमा के हुन्छ त्यो कपडा एकदम सारो हुन्छ हैन हो त्यस्तै खालको चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ तर एपोक्सीको लागि चाहिँ इट टेक्स टाइम हैन करिब 1 दिन जस्तो रुम टेम्परेचरमा छोड्यो भने चाहिँ हामी यसले चाहिँ यो हार्ड बन्छ हैन सो कम्पोजिटको कम्पोजिसनमा चाहिँ के हुन्छ यो नर्मली अब यहाँनिर 3टा कुरा छ है यहाँनिर 3टा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो एउटा बिचमा चाहिँ इन्टरफेस छ हैन जस्तो कि यहाँनिर 2टा इन्टरफेस छ यो बिचमा चाहिँ के छ भने यो बोन्डिङ एजेन्ट हुन्छ जस्तो मैले लास्ट टाइम पनि कुरा गरेको थिएँ होला तिमीहरूलाई कुनै पनि घरमा चाहिँ नयाँ घर कसैले बनाएको छ भने चाहिँ त्यसमा चाहिँ पेन्टिङ गर्नु पर्यो भने पहिला हामीले के गर्छौँ त्यसलाई पहिला त हामी सिम्पली त्यो के अरे वाललाई चाहिँ अलिकति त्यो प्लास्टर गरिसकेको वाललाई चाहिँ अलिकति स्मुथ बनाउँछौँ एक लेभलमा हैन अलिकति त्यो क्लिन गर्छौँ एउटा त्यो के अरे खरेटा अथवा केहीले चाहिँ यस्तो ब्रसले चाहिँ सफ्ट ब्रसले चाहिँ त्यसलाई क्लिन गरेर त्यो टाँसिएको केही स्यान्ड पार्टिकल्सहरू र थोरै के अरे त्यो टाँसिएको के अरे त्यो कङ्क्रिटकै पार्टिकल्सहरू भनौँ न सिमेन्ट र के अरे बालुवाको चाहिँ पार्टिकल्सहरूलाई चाहिँ हामीले के गर्छौँ त्यसलाई जस्ट हामी के गर्छौँ वास गर्छौँ वास गरेर अनि त्यस पछाडि अनि त्यो के अरे सिम्पल खरेटाले अथवा कुचोले चाहिँ त्यसलाई सबैलाई झार्छौँ हैन अनि त्यो झारिसकेपछि त्यसलाई ड्राई भइसकेपछि एउटा सर्टेन टाइम पछाडि ड्राई हुन्छ ड्राई गरेर फेरि यसो ब्रस गर्छौँ अथवा त्यो के अरे खरेटाले अथवा कुचोले यसो सफा गर्छौँ त्यस पछाडि हामीले नेक्स्ट स्टेप भनेको चाहिँ हामीले जहिले पनि किनभने डाइरेक्टली त्यो के अरे फ्रेस वालमा चाहिँ हामीले त्यो के अरे सिधै इनामेलहरू लाउने अथवा त्यो के अरे इनामेलहरू अथवा के अरे त्यो के अरे पेन्टिङ लायो भने जस्तो एसियन पेन्टको त्यो जुन पेन्ट छ हैन जुन हामी बनाउँछौँ त्यो पेन्ट डाइरेक्ट लगायो भने चाहिँ त्यो के अरे उकिन्छ के चाँडै नै अनि त्यही भएर हामीले के गर्छौँ भने त्यो वाल र सिमेन्ट र त्यो पेन्टको बिचमा एउटा चाहिँ हामी के राख्छौँ इन्टरफेस राख्छौँ अथवा बोन्डिङ एजेन्ट राख्छौँ त्यसलाई हामी के भन्थ्यौँ प्राइमर भन्छौँ जुन सेतो चुना जस्तो हुन्छ हैन तिमीहरूले यदि याद गर्यो भने त्यो सेतो चुना जस्तो प्राइमर राखेर अनि हामीले के हुन्छ सिमेन्ट हुन्छ पहिला सिमेन्ट वाल सिमेन्टमा प्राइमर लगाउँछौँ प्राइमर लगाएपछि त्यसलाई केही समय सुक्न दिन्छौँ अनि त्यस पछाडि हामी बल्ल हामी फाइनल पेन्ट हान्छौँ हैन फाइनल के अरे त्यस पछाडि चाहिँ त्यो अब कुन पेन्ट लाउने हो त्यो पेन्ट चाहिँ हामीले कुन कलरको पेन्ट लाउने हो त्यो हामी लगाउँछौँ सो यो के अरे कार्बन फाइबरमा पनि त्यस्तै नै हुन्छ हैन तर हामीले कार्बन फाइबरलाई चाहिँ पहिला नै ट्रिट गरेर त्यसको वालमा चाहिँ त्यो के अरे पहिला नै के अरे यसलाई चाहिँ बोन्डिङ एजेन्ट युज गर्न सक्छौँ सो यहाँनिर हेऱ्यौ भने चाहिँ तिम्रो बिचमा चाहिँ तिम्रो के छ यहाँनिर बिचमा फाइबर छ यहाँनिर हैन यो फाइबरको चाहिँ क्रस सेक्सन हो डायमिटर छ त्यो फाइबरलाई चाहिँ के गरेछ त्यो बाहिरबाट चाहिँ सराउन्ड के गराएको छ बोन्डिङ एजेन्टले गराएको छ इन्टरफेसले अनि त्यो बोन्डिङ एजेन्टलाई चाहिँ फेरि केले समातेको छ म्याट्रिक्सले समातेको छ हैन सो यसमा चाहिँ हेऱ्यौ भने तिम्रो यहाँनिर अनि त्यस पछाडि त्यहाँनिर 3टा सर्फेसेसको चाहिँ कनेक्सन पोइन्ट छ सो फाइबर र एउटा बोन्डिङ अनि बोन्डिङ र फेरि त्यस पछाडि बोन्डिङ एजेन्ट र त्यस पछाडि के छ म्याट्रिक्स बिचमा चाहिँ 2टा इन्टरफेस छ म 3टा भने क्या 2टा इन्टरफेस छ है सो यहाँ दुई ठाउँमा चाहिँ इन्टरफेस हुन्छ अनि यो चाहिँ अब त्यस पछाडि यो 2टा बिचमा चाहिँ यो के अरे एउटा जस्तो फाइबर र त्यस पछाडि इन्टरफेस बिचमा चाहिँ त्यो बोन्डिङ कतिको राम्रो छ र त्यो त्यस पछाडि इन्टरफेस र फेरि अनि म्याट्रिक्स बिचमा चाहिँ बोन्डिङ कति राम्रो छ भन्ने कुराले चाहिँ हाम्रो के हुन्छ लोड क्यारिङ क्यापेसिटी पनि डिटरमाइन गर्छ सो बिकज त्यो के अरे एउटा सिङ्गल फाइबरको भन्दा चाहिँ के अरे यो म्याट्रिक्स सहितको चाहिँ म्याट्रिक्सले पनि किनभने हाम्रो कम्पोजिट फाइबरमा चाहिँ के हुन्छ भने यदि हामीले अघि नैको बीम जस्तो कुरा गऱ्यौँ भने बीम भनेको चाहिँ अहिलेको जुन यो यसको थियो नि योमा त्यो जुन हामीले 0 डिग्री कार्बन फाइबर स्पार भनेर भनेको छ नि यो स्पार जुन युज गरेको छ नि हैन यो स्पार चाहिँ जुन छ यो स्पारको चाहिँ के हुन्छ भने यो स्पार चाहिँ जस्तो कति लोड क्यारी गर्न सक्छ यो स्पार चाहिँ त्यो स्पारको त्यो लङ्गिट्युडनल डिरेक्सनमा मात्रै हाम्रो लोड क्यारी गर्छ जस्तो मैले यसरी फाइबरहरू मात्रै राखेँ भने त हैन फाइबरहरू राखेँ भने त यो फाइबरलाई यो डिरेक्सनमा मात्रै ओरिएन्ट गरेँ भने त मैले यो डिरेक्सनमा चाहिँ एकदम लोड लगाएँ भने चाहिँ यसले भेरी गुड रेसिस्टेन्स दिन्छ हैन त्यसले चाहिँ एकदम लोड थेक्न सक्छ के तर मैले सपोज यो फाइबरलाई चाहिँ यसरी लगाएर मैले यहाँनिर काटेर चाहिँ जस्तो अब यो एकदम वाइड थियो लेट्स चाहिँ भने एकदम वाइड थियो भने फाइबर डिरेक्सन यस्तो थियो र मैले यहाँनिर यसरी काटेर चाहिँ अनि यहाँनिर चाहिँ एउटा सानो यस्तोवाला चाहिँ निकालेँ के एउटा सानो फाइबरको चाहिँ यसरी भएको निकाल्यो भने चाहिँ अब मेरो यहाँनिर चाहिँ लोड लगायो भने चाहिँ के होला कति राम्रो बियर गर्ला यो स्मल एल लोड लगायो भने के हुन्छ
यो त धेरै कम बियर गर्न सक्छ किनभने त्यो डिरेक्सनमा हाम्रो के छैन फाइबर छैन के अब यो यल भनेको चाहिँ कति बलियो हुन सक्छ भन्ने कुरामा चाहिँ केले डिटरमाइन गर्छ त्यो मेट्रिक्सको स्ट्रेन्थ कति छ मेट्रिक्सको यंग्स मोडुलस अफ इलास्टिसिटी कति छ स्ट्रेन्थ कति छ भन्ने कुरामा डिपेन्ड गर्छ के अनि त्यसपछि त्यो यदि त्यो मेट्रिक्स बलियो छैन भने त्यो चाँडै नै भाँचिन्छ अथवा चुटिन्छ के हैन सो त्यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ र अनि त्यस प्लस अनि त्यसपछि के हुन्छ भने यो फाइबर प्लस अनि त्यसपछि अर्को चाहिँ के पनि हुन्छ भने यसमा चाहिँ यो फाइबरको चाहिँ जुन छ यो सानसानो टुक्राहरू यो टुक्रा र अनि त्यसपछि त्यो मेट्रिक्स बीचमा चाहिँ बोन्डिङ कतिको राम्रो छ हैन जस्तो हामीले भन्छौँ नि यस्तो एउटा ब्र्याकेट छ यहाँ यस्तो प्लेट छ अनि यस्तो यस्तो गरौँ ल हैन हजुरलाई यस्तो गर्नु यस्तो खालको स्ट्रक्चर छ अनि मैले यहाँनिर चाहिँ वेल्डिङ गरेँ के हैन अनि मैले यहाँनिर यताबाट पनि लोड छ यहाँ पनि लोड झुन्ड्याएको छ के मस्तले हैन सो यो लोड झुन्डिँदाखेरि चाहिँ यदि तिम्रो यो हाम्रो जुन वेल्ड छ नि यहाँनिरको यो वेल्डिङ गरेको ठाउँ यो वेल्ड जुन छ त्यो वेल्डिङ जस्तै हो के अब हाम्रो यदि यो वेल्डिङ चाहिँ नर्मली के हुन्छ भने वेल्डिङ गर्दाखेरि चाहिँ त्यो प्यारेन्ट स्ट्रक्चर भन्दा पनि त्यो वेल्डेड गरेको ठाउँको चाहिँ स्ट्रेन्थ चाहिँ नर्मली राम्रो हुन्छ के बेटर हुन्छ स्ट्रेन्थ चाहिँ त्यसको चाहिँ किनभने फ्र्याक्चर टफनेस एकदम हाई हुन्छ हैन त्यो ठाउँको चाहिँ एकदम अलिक ब्रिटल भएको हुनाले चाहिँ त्यसको फ्र्याक्चर टफनेस हाई हुन्छ अनि त्यो कारणले चाहिँ तिम्रो त्यो फेलियर भइहाल्यो भने अर्को ठाउँबाट फेलियर हुन्छ कि वेल्डबाट हुँदैन कि अरू ठाउँबाट भइदिन्छ कि नर्मली राम्रो वेल्ड गर्यो भने चाहिँ हैन अनि त्यस्तै गरेर यो फाइबर र मेट्रिक्स बीचमा नि के हुन्छ भने यदि तिमीले त्यो के अरे प्रपर के अरे त्यो जुन बोन्डिङ एजेन्ट भएन भने चाहिँ के हुन्छ भने फाइबरहरू त्यो डिबोन्डिङ हुन्छ के त्यो फाइबर र मेट्रिक्स पहिला छुट्टिन्छ के त्यो मेट्रिक्स चुटिनु भन्दा अथवा फाइबर चुटिनु भन्दा अगाडि नै के हुन्छ भने त्यो डिबोन्डिङ हुन्छ अनि त्यो डिबोन्डिङ भएपछि चाहिँ इदर वान अफ त्यो के अरे त्यो कि फाइबरले मात्रै लोड बियर गर्नुपर्छ नत्र भने के गर्नुपर्छ मेट्रिक्सले मात्रै लोड बियर गर्नुपर्छ एट सर्टेन टाइमसँग चाहिँ त्यो किनभने त्यो फाइबर र मेट्रिक्सको नर्मली के हुँदैन फाइबर र मेट्रिक्सको के हुँदैन फाइबर र मेट्रिक्सको चाहिँ जुन हाम्रो के अरे पोइजन्स रेसियो हुन्छ हैन जुन चाहिँ अब त्यो स्ट्रेन रेट हुन्छ स्ट्रेन हैन स्ट्रेन भनेको के हो स्ट्रेन रेट डेल एल बाई एल हैन सो यो जुन स्ट्रेन हुन्छ नि यो स्ट्रेन चाहिँ हाम्रो त्यो स्ट्रेन रेट भनेको चाहिँ अब यो चाहिँ स्ट्रेन भयो हैन रेट भन्ने बित्तिकै के हुन्छ रेट भन्ने बित्तिकै कति टाइममा स्ट्रेन हुन्छ रेट भनेको जहिले पनि इट्स अ के हो इट्स अ सम चेन्ज पर युनिट टाइम हो के सो स्ट्रेन रेट भन्ने बित्तिकै के हुन्छ भने तिम्रो यो स्ट्रेन चाहिँ कसरी चेन्ज भइरहेछ भन्ने कुरा हो के डेल्टा एल डिभाइडेड बाई एल पर युनिट टाइम हो के त्यो रेट भनेको चाहिँ स्ट्रेन रेट भनेको चाहिँ डेल्टा एल डिभाइडेड बाई एल भनेको चाहिँ स्ट्रेन भयो पर युनिट टाइम भनेको चाहिँ के हो स्ट्रेन रेट हो सो तिम्रो जस्तो कि यो डिल्यामिनेसनको प्रब्लम यो बोन्डिङ एजेन्ट राम्रो भइदिएन भने के हुन्छ भने म तिमीलाई यहाँनिर एक्चुअली देखाउँछु लेट्स एज्युम एउटा कुरा चाहिँ के हुन्छ भने यो चाहिँ नर्मली त्यही भएर यो के अरे कम्पोजिटको चाहिँ हामीले मेट्रिक्स र फाइबर र मेट्रिक्स चुज गर्दाखेरि चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ योमा पनि हो के यो किनभने एज क्लोज एज चाहिँ हामीले लिनुपर्छ कि जहिले पनि हैन यो भ्यालु चाहिँ यो स्ट्रेन रेटको भ्यालु चाहिँ जस्तो कि हैन फर अ गिभन टेम्परेचर त्यो हाम्रो अपरेटिङ कन्डिसनमा चाहिँ स्ट्रेन रेट चाहिँ अलमोस्ट हाम्रो के हुनुपर्छ कम्पेरेबल लिनुपर्छ के भनेको क्लोज जस्तो लिनुपर्छ किन भन्दाखेरि म तिमीलाई यहाँ एउटा कुरा इक्जाम्पल देखाइहाल्छु लेट्स एज्युम दिस इज अ फाइबर अनि दिस इज अ मेट्रिक्स है यो अलि छोटो जस्तो लेट्स एज्युम दिस इज 2 मिटरको 2 मिटर लामो छ कि सो मैले यहाँनिर थोरै यहाँनिर क्ल्याम्प गरेँ मैले यसलाई लेट्स एज्युम यो ठाउँमा क्ल्याम्प गरेँ यो ठाउँमा पनि क्ल्याम्प गरेँ मैले अनि यो क्ल्याम्प गरेर यस्तरी क्ल्याम्प गरेर चाहिँ मैले के गरेँ भने यसलाई यसरी पुल गरेँ के त्यसलाई क्ल्याम्प गरेँ पुल गरेँ यतापट्टि मेरो के छ यो पुरै फिक्स छ के हो यो पुल गरेँ अथवा मैले त्यस पछाडि एकदम लामो हुन्थ्यो भने चाहिँ त्यस पछाडि त्यतिखेर चाहिँ मेरो जस्तो अब यो तान्दाखेरि चाहिँ यदि मेरो
यो डेल्टा एल बाई एल चाहिँ अब यो मेरो किनभने यो तान्दाखेरि त सेम रेटमा तान्छु होइन, मैले टाइम त मेरो सेम नै हुन्छ, तर मेरो जस्तो यसको चाहिँ यो इपोक्सी चाहिँ एकदम तन्किदियो, धेरै तन्किदियो होइन, योमा चाहिँ यसको डेल्टा एल चाहिँ यो इपोक्सी नै भने मैले होइन, अथवा म्याट्रिक्सको चाहिँ र अनि यो चाहिँ कुनको छ डेल्टा एल अफ फाइबर चाहिँ। सो यदि मेरो डेल्टा एल अफ म्याट्रिक्स चाहिँ भेरी हाई देन डेल्टा एल अफ फाइबर भयो भने मेरो के हुन्छ, यो पुलिङ लोड कुनले बियर गर्छ, कुनले बियर गर्नुपर्छ पुलिङ लोड, मेनली कुनले बियर गर्छ, फाइबरले के गर्छ, किनभने तिमीहरूले एउटा के पनि बुझ्नुपर्छ यो कुरामा चाहिँ भनेपछि यो, किनभने मेट्रिक्स त त्यसै पनि एकदमै त्यो थोरै लोडले पनि त्यो जति तन्किनु पर्ने त्यो तन्किसक्यो कि होइन, त्यस पछाडि अनि बाँकीकोले बियर गर्नुपर्छ, जो तन्किँदैन जो रेसिस्ट गर्छ नि त्यसले बढी तन्किनुपर्छ कि। जस्तो एउटा ठुलो पोल छ होइन, एउटा यस्तो अग्लो मान्छे छ, यसको काँध यहाँ छ, अनि एउटा अलिकति त्यो थोरै होचो मान्छे छ, यसको काँध चाहिँ यहाँनिर छ भने के हुन्छ, यो पोल कसले बियर गर्छ, यो यसले त बियरै गर्दैन नि, किनभने त्यो त के छ त्यसको क्यापासिटी नै छैन क्या, त्यसले चाहिँ के छ भने त्यसको लिमिटै छैन, त्यसले त्यो हाइटै एचिभ गर्न सक्दैन, अनि त्यही भएर त्यसले चाहिँ त्यो लोडै बियर गर्दैन। अनि त्यस्तै गरेर योमा पनि हाम्रो यदि यो केसमा पनि यो फाइबरको केसमा पनि यदि यो के अरे, किनभने हाम्रो म्याट्रिक्सको चाहिँ स्ट्रेन्थ चाहिँ एकदम हाई भएको हुनाले चाहिँ त्यो सानो लोडमा पनि त्यसले जस्तो हाम्रो टोटल इलोङ्गेसन चाहिँ यो पुलिङ फोर्स चाहिँ अब जस्तो के अरे 0.2 अथवा 2 mm मात्रै जाने हो भने चाहिँ यो 2 mm जाँदाखेरि चाहिँ यो के अरे मेट्रिक्सले एकदम थोरै बियर गर्छ भने चाहिँ फाइबरले चाहिँ एकदम के गर्नुपर्छ, धेरै बियर गर्छ होइन लोड चाहिँ। त्यो के अरे हामीले यो एप्लाइड मेकानिक्समा यस्तै खालको प्रब्लम गरेका थियौँ, यदि तिमीलाई याद छ भने एप्लाइड मेकानिक्समा चाहिँ त्यहाँनिर एउटा प्रब्लम थियो, त्यो कङ्क्रिटमा चाहिँ के थियो याद छ तिमीहरूलाई, कङ्क्रिटमा चाहिँ त्यो रिबारहरू हालेको के, त्यो घरको त्यो के अरे ढलान गर्दाखेरि चाहिँ, ढलान होइन त्यो पिलर बनाउँछ नि, घरको पिलरमा चाहिँ बिचमा रडहरू हालेर त्यो एकचोटि तिमीले गएर चेक गर्दा हुन्छ, एप्लाइड मेकानिक्सको बियर एन्ड जोन्सनको चाहिँ के अरे इन्जिनियरिङ मेकानिक्स बियर एन्ड जोन्सनको किताबमा हेऱ्यो भने चाहिँ यो वाला प्रब्लम राखेको छ एउटा, एक्ज्याक्टली त्यो प्रब्लममा जसले अघि के अरे फाइबरले बियर गर्छ भनेर भन्यो त्यो चाहिँ राइट छ, यदि त्यो मेट्रिक्सले गर्छ भन्ने भने चाहिँ त्यो चाहिँ मिलेन है, तिमीले त्यहाँ गएर हेर्न पनि सक्छौ त्यो एक्सप्लेनेसन चाहिँ, डिटेल एक्सप्लेनेसन। अनि यसमा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के पनि हुन्छ भने यदि त्यो के अरे कोही बेला चाहिँ त्यो अब हामीले यो के अरे स्ट्रेन कुनले बढी बियर गर्छ भन्ने एउटा कुरा एउटा एस्पेक्ट भयो। अनि अर्को एस्पेक्ट के छ भने जस्तो हामीले सपोज फाइबरलाई मात्रै तानेर फाइबर तान्दाखेरि त यो यसको त्यो फाइबरलाई अथवा यो तान्दाखेरि चाहिँ यो इपोक्सी चाहिँ सपोज हामीले यसरी समातेर तान्दाखेरि चाहिँ यो इपोक्सी चाहिँ बढी तन्किन सक्छ नि त लोकल्ली हेर्दाखेरि त, किनभने हाम्रो डिफर्मेसन त जहिले पनि त्यो पर्फेक्टली त तानिँदैन नि होइन, यो स्ट्रक्चरलाई यसरी तान्दाखेरि त कहिले पनि त यो एक्ज्याक्टली पर्फेक्ट हुन्छ र हुँदैन कि, जहिले पनि के हुन्छ भने यस्तो वाला हुन्छ के प्रोफाइल चाहिँ, किन होला कसैले भन्न सक्छ? मैले यो वाला यस्तो खालको स्ट्रक्चरलाई चाहिँ एउटा सपोज मैले हेरेर चाहिँ एउटा रबरको चाहिँ एउटा के छ साफ्ट छ के, रबरको साफ्ट नभनौँ होइन, रबरको एउटा सिलिन्ड्रिकल रबरको ब्यान्ड छ के, अनि यो ब्यान्डलाई चाहिँ तिमीले यसलाई समातेर तान्यौ भने चाहिँ यसको प्रोफाइल के हुन्छ डिपेन्डिङ अन यसलाई कसरी समात्छौ भन्ने कुरामा पनि डिपेन्ड त गर्छ। तर नर्मली हामीले के गर्छौँ भने यसको त समात्ने भनेको त यहाँनिर हातले यस्तो गरेर, अब यो ठ्याक्क हात पनि बनाउन आउँदैन मलाई फेरि है राम्रो, यसो समातेर चाहिँ नि हामीले हात यसरी ताने के, यो औँलाएर है नङहरू यसरी तान्छ नि होइन, त्यो भनेको त केमा छ यसको त ग्रिप कहाँनिर छ
ग्रिप केमा छ सर्फेसमा छ नि हैन तिमीले त त्यसको एभ्री सर्फेसलाई त समातेर त इक्वली तानेको हैन यदि तिमीले यसलाई चाहिँ यस्तो गरेको भए चाहिँ त्यो तिमीले अहिले हामीले भने जस्तो हुन्छ के जस्तो यसको चाहिँ मैले क्रस सेक्सन चाहिँ जस्तो यस्तो खालको रड छ हैन यहाँनिर चाहिँ यस्तो खालको छ भने चाहिँ यसलाई फिक्स गरेर मैले यहाँनिर चाहिँ एउटा जस्तो स्टिलको चाहिँ एउटा प्लेटले चाहिँ सबै ग्लु लगाएर चाहिँ स्टिलको प्लेटलाई समाते अनि यो स्टिलको प्लेटमा चाहिँ यहाँ हुक राखेर चाहिँ यसरी तान्दाखेरि चाहिँ पुल गरे भने चाहिँ त्यतिखेर चाहिँ यसको क्रस सेक्सन चाहिँ यो सबै त्यो के अरे यसको सर्कमफ्रेन्सको पुरै त्यो यो सर्कुलर क्रस सेक्सन एरिया चाहिँ के हुन्थ्यो इक्वली तानिन्थ्यो तर हामीले यसरी त्यो के ग्रिपले समातेर तान्दाखेरि यस्तो गर्दाखेरि चाहिँ के हुन्छ जहिले पनि यो कि अब यस्तो खालको प्रोफाइल हुनसक्छ अर यस्तो खालको प्रोफाइल हुनसक्छ यदि हामीले त्यो बिचमा सेन्टरमा समातेर तान्यो भने चाहिँ हैन त्यो टिपमा चाहिँ अनि यसरी तान्दाखेरि चाहिँ के हुन्छ भने जस्तो यसको यो जुन छ नि यो बिचमा यदि हामीले यो लोडको चाहिँ सेम के अरे हामीले लोडलाई चाहिँ हामीले बराबर लागेको केस छ भने चाहिँ यो फाइबर भयो यो मेट्रिक्स भयो हामीले यसलाई लोड बराबर दियौं भने चाहिँ सपोज यो मेट्रिक्स भयो यसको लोड बराबर दिएछौं भने चाहिँ यो मैले फेरि ग्रीन नै राख्नु पर्ने गल्ती गरेछु जस्तो हाम्रो अर्को चाहिँ थर्मलको कुरामा हेरौं लेट्स एज्युम हैन थर्मल स्ट्रेसको कुरामा हेरौं थर्मल स्ट्रेसको कुरामा चाहिँ लेट्स एज्युम यो थर्मल स्ट्रेसको कुरामा चाहिँ हाम्रो डेल्टा एल थर्मल भयो के अफ फाइबर हो यो कम्पोजिट मेटेरियल चाहिँ टेम्परेचर बढ्यो के लेट्स एज्युम टेम्परेचर चाहिँ 20 डिग्री सेन्टिग्रेडबाट 100 डिग्री सेन्टिग्रेड पुग्यो लेट्स एज्युम यो कम्पोजिट प्यानल चाहिँ पहिला 0 डिग्री थियो हैन 20 डिग्री सेन्टिग्रेडमा थियो त्यसलाई चाहिँ मैले के गर्थे टेम्परेचर एलिभेट गरेर 100 डिग्री सेन्टिग्रेड पुर्याइदिएँ कि सो 100 डिग्री सेन्टिग्रेडमा के हुन्छ अब यसको कोएफिसिएन्ट्स अफ थर्मल एक्सपान्सन त फाइबर र मेट्रिक्सको त फरक हुन्छ हैन कोएफिसिएन्ट्स अफ थर्मल एक्सपान्सन सो बेसिकली के हुन्छ भने तिमीले तताइदिएपछि चाहिँ मेबी फाइबर मध्ये र अब यो दुईटा मध्ये एउटा चाहिँ के हुन्छ यही कुराको चाहिँ यही पिक्चरलाई चाहिँ टेम्परेचर बढेपछि चाहिँ 100 डिग्री सेन्टिग्रेड पुग्दाखेरि चाहिँ के हुन सक्छ लेट्स एज्युम एउटा केस मात्र हेरौँ यहाँनिर हैन यो फाइबरको लेन्थ अब नयाँ लेन्थ भयो यो चाहिँ मेट्रिक्स चाहिँ अब के भइदियो फाइबर चाहिँ यो मेट्रिक्स चाहिँ बढेर थोरै मेट्रिक्सको चाहिँ इनिशियल लेन्थ चाहिँ के थियो भने यो दुईटैको यति थियो हैन इनिशियली यो दुईटैको लेन्थ यति थियो तर के भयो भने yes Chuma is in the next row is it I don't know maybe he's gone outside yeah I have just a moment एकैछिन है सुमन 0424 919 253 yeah okay perfect so अनि त्यो यो जुन हामीले जस्तो ड्याश जुन ग्रीन ड्याश बक्स बनाएको छु नि मैले यहाँनिर हैन यो ग्रीन ड्याश बक्स चाहिँ ओरिजिनल लेन्थ थियो तर हाम्रो के भइदियो थर्मल एक्सपान्सनको कारणले चाहिँ के भइदियो फाइबर चाहिँ थोरै इन्क्रिज भयो तर मेट्रिक्सको चाहिँ के भयो लेन्थ चाहिँ फर्दर इन्क्रिज भइदियो कि त्यो भन्दा धेरै एक्सपान्सन थर्मल कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन चाहिँ के भयो मेट्रिक्सको बढी भएको हुनाले चाहिँ त्यो चाहिँ अझ लामो भइदियो कि अब यहाँनिर प्रब्लम केमा हुन्छ भने बोन्डिङ लेयरमा हुन्छ कि बोन्डिङ लेयरमा चाहिँ प्रब्लम के भन्छ भने त्यहाँनिर चाहिँ के हुन्छ सुरुमा जस्तो मैले यसलाई अलिकति जुम बनाएर हेरेँ भने चाहिँ
सुरुमा यो लेयरमा चाहिँ यति चाहिँ के अरे उता यति चाहिँ जस्तो मैले यसलाई यस्तो रातो बनाऊँ यति चाहिँ पहिला तिम्रो के अरे यति के अरे फाइबरसँग चाहिँ यो फाइबरसँग चाहिँ यति नै मेट्रिक्स थियो सुरुमा हैन टेम्परेचर बढेपछि के भइदियो बढ्यो के अरे उसको लेन्थ चाहिँ फाइबरको के अरे मेट्रिक्स चाहिँ तर फाइबर यति भइदियो के अघि सेम के अरे सेम लेन्थ भएको कुरालाई चाहिँ अब बढेर चाहिँ के भइदियो मेट्रिक्स लामो भइदियो त्यो हुँदाखेरि चाहिँ के हुन्छ अब त्यहाँनिर प्रब्लम के भइदिन्छ यहाँनिर डिल्यामिनेसन हैन अथवा त्यो चाहिँ के हुन्छ त्यहाँनिर त्यो दुईटा बीचको जुन जोइन्ट हुन्छ नि एउटा भन्दा अर्को बढी तन्किदिएपछि के हुन्छ छुट्छ नि त्यहाँनिरको त बोन्डिङ हैन त्यो बोन्डिङ छुटेपछि चाहिँ के हुन्छ यसको स्ट्रेन्थ चाहिँ के हुन्छ फार रिड्युस हुन्छ के अनि त्यही भएर हामीले यो अब डिपेन्डिङ अन फेरि अब यो कुरा फेरि डिपेन्ड गर्छ क्या अर्को कुरामा नि केमा डिपेन्ड गर्छ भने अब तिमीले अब अघि मैले भने एउटा त के अरे स्ट्रेन रेटमा नि अब कन्सिडर गर्नुपर्ने हुन्छ तिमीले स्ट्रेन रेट त बेसिक भयो हैन अनि त्यो भन्दा अर्को चाहिँ के पनि कन्सिडर गर्नुपर्छ भने कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन यो मेट्रिक्स र यो के अरे फाइबर बीचमा चाहिँ कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन पनि तिमीले हेर्नुपर्ने हुन्छ किनभने त्यो एकदम भेरी बिग डिफरेन्सेस छ भने चाहिँ त्यो डिल्यामिनेसन प्रब्लम अथवा त्यो फाइबर र के अरे डिबोन्डिङ अथवा डिबोन्डिङ भने पनि हुन्छ हैन डिल्यामिनेसन भन्दा पनि डिबोन्डिङ भन्दा हुन्छ यो के अरे फाइबर र मेट्रिक्स बीचमा चाहिँ डिबोन्डिङ हुन सक्छ के हैन त्यो बोन्डिङ छुट्ने के अनि त्यही भएर त्यो बीचमा चाहिँ त्यो दुईटालाई चाहिँ अब त्यो फ्लेक्सिबिलिटीको लागि चाहिँ हामीले के राख्छौँ बोन्डिङ एजेन्टको चाहिँ काम भनेको चाहिँ त्यो फ्लेक्सिबिलिटी पनि प्रोभाइड गर्नु हो त्यो बीचमा जस्तो कि तिमीले अब यहाँनिर चाहिँ यो ग्लु जस्तो भयो भने चाहिँ के हुन्छ त्यो तिमीले त्यो जुन त्यो बीचको ग्याप जुन ग्याप छ त्यो ग्यापमा चाहिँ त्यो ग्लु जस्तो भयो भने चाहिँ त्यो एक्सपान्सनलाई पनि यसले चाहिँ रेसिस्ट गरिदिन सक्छ क्या किनभने यो यसको चाहिँ के हुन्छ यो बोन्डिङको चाहिँ के हुन्छ हाइपर इलास्टिक नेचरमा चाहिँ यसले काम गरिदिन्छ त्यही भएर त्यसमा चाहिँ त्यो डिबोन्डिङ हुन दिँदैन कि त्यो फाइबर र के अरे यो के अरे बोन्डिङ एजेन्ट बीचमा पनि त्यो छुट्दैन त्यो बोन्ड हैन अनि त्यस पछाडि फेरि अनि बोन्डिङ र अनि फेरि मेट्रिक्स बीचमा पनि त्यो बीचमा पनि के हुन्छ बोन्डिङ छुट्न दिँदैन यो सिम्पली यो इन्टरफेस अथवा बोन्डिङ एजेन्टले चाहिँ सो यो कारणले चाहिँ कम्पोजिट मेटेरियलको चाहिँ यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ हामीले हैन तर देयर आर सो मेनी अब कम्पोजिट मेटेरियल्स हैन अब जस्तो कतिलाई त यो पनि चाहिँदैन कि बोन्डिङ मेटेरियलै चाहिँदैन हैन त्यतिकै नै अब त्यो इट वर्क्स कम्प्लिटली फाइन अनि कतिमा अब पहिल्यै बोन्डिङ मेटेरियल पनि अब के अरे मिक्स भएर आएको हुन्छ हैन त्यो एजेन्ट पनि अनि त्यही भएर इट डिपेन्ड्स त्यो फेरि के अरे सेलेक्सनमा चाहिँ डिपेन्ड गर्छ सो हामीले अब त्यस पछाडि कम्पोजिट मेटेरियललाई चाहिँ फाइबरको बेसिसमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ लङ सिंगल होमोजिनस क्वासी होमोजिनस polycrystalline multiphase metal or polymetric unit of high purity and typical of small diameter fibers may be continuous very long or chopped fibers हैन यो अहिले हामी यो very long र chopped fiber को एउटा सर्ट भिडियो पनि हेरौँला एकछिनमा हैन सो we will see that त्यो चाहिँ अब हाम्रो फाइबर भनेको के हो भन्दाखेरि चाहिँ it can be many things अब यो अब हामीले चाहिँ यो फाइबर्सको चाहिँ अब यहाँनिर क्लासिफिकेसन एउटा जनरल क्लासिफिकेसन यहाँनिर हेर्छौँ एकछिनमा सो यु क्यान सी द्याट हैन सो रिइन्फोर्समेन्ट भनेको जस्तो यो फाइबर पनि हुनसक्छ अथवा वोवन पनि हुनसक्छ वोवन भनेको बेसिकली क्लथ हो के कपडा हैन जस्तो क्लथ जस्तो हो तर फाइबरले बनेको हुन्छ अभियसली हैन सो फाइबर्समा चाहिँ फेरि हामीले कस्तो कस्तो टाइपको हुन्छ भने कार्बन ग्लास आर्माइड अनि बोरोन फाइबरहरू अनि त्यसपछि कार्बन फाइबरमा चाहिँ हाई स्ट्रेन्थ हैन इन्टरमिडिएट मोडुलस भएको हाई मोडुलस भएको सुपर मोडुलस भएको ग्लासमा चाहिँ एस ग्लास ई ग्लास र आर ग्लास दिज आर डिफ्रेन्ट क्लासेस हैन आर्माइडमा चाहिँ केभलारहरू अनि बोरोन फाइबरहरू भयो अनि वोभनमा चाहिँ कार्बन आर्माइड र मिक्सर अब यो चाहिँ अब दुईटा अब के अरे कार्बन र आर्माइडको मिक्सर पनि हुनसक्छ हैन अथवा बोरोनसँग मिक्सर पनि हुनसक्छ इट डिपेन्ड्स त्यो फेरि अब हामीले पहिला नै भएको छ कि भनेको एउटा कुरा एकदमै इम्पोर्टेन्ट वर्ड के थियो भने यो कम्पोजिट मेटेरियलमा इट क्यान बी TAILORED टेलर्ड हैन यो के भनेको थियो भने हामीले कम्पोजिट मेटेरियलहरू भनेको चाहिँ के हो भने इट क्यान बी टेलर्ड भनेर भनेको थियो कि हैन सो कि जस्तो कि टेलर्ड भन्ने बित्तिकै अब तिमीले
आफ्नो निड अनुसार चाहिँ तिमीले यसलाई चाहिँ के गर्न सक्छौ तिमीले फाइबरको ओरिएन्टेसनलाई चाहिँ अरेन्ज गर्न सक्छौ अथवा तिमीले फाइबरको कम्पोजिसनलाई अरेन्ज गर्न सक्छौ यु क्यान प्ले विथ केसँग प्ले गर्न सक्छौ तिमीले कम्पोजिसनमा हुन सक्छौ ओरिएन्टेसन यो दुईटा कुरामा तिमीले कम्पोजिसन र ओरिएन्टेसनमा तिमीले चाहिँ प्ले गर्न सक्छौ अनि कम्पोजिसन भन्ने बित्तिकै तिमीले एउटा फाइबर मात्र राख्न पनि सक्छौ अर्को फाइबर राख्न पनि सक्छौ हैन मिक्स गर्न पनि सक्छौ ओरिएन्टेसन भनेको चाहिँ अघि भने जस्तै 0 डिग्रीमा राख्न पनि सक्छौ प्लस माइनस 45 मा राख्न सक्छौ हैन 90 डिग्रीमा राख्न सक्छौ इट डिपेन्ड्स कति डिग्रीमा राख्ने भन्ने कुराहरु छ सो मेन कुरा भनेको चाहिँ कम्पोजिट मेटेरियलको फाइदा भनेको चाहिँ के हो भने इट क्यान बी टेलर्ड है सो अनि त्यसपछि अब हामीले मेट्रिक्सको रूपमा हेर्यौ भने चाहिँ देयर आर टु टाइप्स अफ हैन मेटेरियल सराउन्डिङ द फाइबर इन अ कम्पोजिट सो मेट्रिक्स भनेको के हो भने त्यो के रे फाइबरलाई चाहिँ त्यो सेट गर्ने त्यो बाहिरबाट चाहिँ त्यसलाई ढाक्ने अथवा त्यसलाई चाहिँ त्यो एउटा रिजिड बनाउने चाहिँ के रे लिक्विड अथवा त्यो लिक्विड जुन पछि सोलिडिफाई हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं मेट्रिक्स भन्छौं सो मेट्रिक्स METRIX भएछ METRIX हो है हेर्नु सो इट्स अ मेट्रिक्स सो METRIX मेट्रिक्स इट्स अ थर्मोसेट अरु पनि हुन सक्छ र थर्मोप्लास्टिक हुन सक्छ थर्मोसेट्समा चाहिँ के हुन्छ एपोक्सी फेनोलिक्स इथिलिन रोडेन अनि अब यहाँडा चाहिँ अब यो सबै के रे केमिकल नामहरु छ हैन यो केमिस्ट्री अब यो केमिस्ट्रीतिर यो सबै हामीले थाहा पाउनु पर्दैन तर जस्ट अब यो डिफरेन्ट के टाइप्स अफ चाहिँ यो के थर्मोप्लास्टिक्स र थर्मोसेट्सहरु चाहिँ हाम्रो छ एकैछिन है म तिमीहरु मध्ये एकजनालाई सोधिहाल्छु को होला यहाँ छ लिस्ट दिपेश छ अनलाइन हजुर सर यो थर्मोसेट्स र थर्मोप्लास्टिक्समा के फरक छ र मलाई यसो सुनाइदेऊ न के रे यो तिमीहरुले पहिल्यै मेटेरियल साइन्स पनि पढ्या होला अनि 11 12 मा केमिस्ट्रीमा नि पढ्या जस्तो लाग्छ मलाई यो 11 12 को केमिस्ट्रीमा थियो जस्तो लाग्छ है दिपेश ए त्यो थर्मोसेटिङ प्लास्टिक र थर्मोप्लास्टिकमा चाहिँ थर्मोप्लास्टिक चाहिँ हिट गर्दाखेरि मेल्ट हुने वाला हुन्छ क्या अनि थर्मोसेटिङ प्लास्टिक चाहिँ ब्रिटल नेचरको हुन्छ त्यही होला के डिफरेन्स चाहिँ रिमेन सोलिड भन्ने के रे विजय अथवा के रे उसलाई विजय मण्डल विजय भाइ नवीन भण्डारी नवीन हजुर सर के छ ल भन ठीक छ सर भन्न भनेको कहाँ ठीक छ भने त के चाहिँ सर केटाहरु के छ के भन्छ नि ल क्वेशन के थियो भन त ल रोशनी तिमीले भन त क्वेशन के थियो थर्मोसेटिङ प्लास्टिक अनि थर्मोप्लास्टिक्सको डिफरेन्ट के छ नवीन हजुर सर के छ यिनीहरुको दुईटाको बीचको डिफरेन्स भन्नुभएको सर जस्तो थर्मोसेटिङ प्लास्टिक चाहिँ नि तपाईको चाहिँ हिट अप गर्दाखेरि झन् अझै बलियो कडा भएर आउँछ हार्ड भएर आउँछ थर्मोप्लास्टिक चाहिँ अब तपाईको चाहिँ त्यो स्मुथ हुन्छ अझ त्यो कस्तो भनौं त्यो पग्लिन्छ भनौं न मेल्ट हुन्छ सजिलै
त्यो चाहिँ मेल्ट नभएर उल्टो हार्ड भएर आउँछ। को बोल्दै थियो? ल आदर्श ठिक छ? ठिक छ सर। के ठिक छ? हाल खबर सोध्नु भएको छ। ए त्यो क्वेशन सोध्नु भएको? ठिक छ उनले भनेको। केटाहरूको हाल खबर सोध्या भन्छ अब के भन्नु। ल सो त्यो भएको हुनाले चाहिँ है अब हामी नेक्स्टमा जान्छौँ। त्यो ठिक छ। त्यस पछाडि हामीले अब अर्को चाहिँ पोलिमर म्याट्रिक्स कम्पोजिटमा चाहिँ अब फाइबर रिइन्फोर्स कम्पोजिट र त्यस पछाडि विस्कर्सहरू, लेयरहरू र पार्टिकल्सहरू। विस्कर्स भनेको चाहिँ अब तिमीले विस्कर्स भनेको चाहिँ के हो एक्ज्याक्ट इङ्ग्लिस मिनिङ? ल प्रभाव भन त। प्रभाव कहाँ गयो केटाहरू? छैन क्या प्रभाव आएन। माइक बिग्रिएको छ। ए ल मिकेश विस्कर्स भने के हो? ल भन। त्यो लामो कपाल जस्तो चिजहरू। त्यो ठ्याक्कै केलाई केसको के को विस्कर्स भन्छ नि त्यो के अरे त्यो ठ्याक्कै भन न। त्यो भनेको मैले खास इङ्ग्लिस वर्ड भनेको त्यसको मिनिङ चाहिँ त्यो क्याटको विस्कर त्यो एक्ज्याक्टली त्यो क्याटको विस्कर्स भनेको त्यस्तो मुख निराकै लामो लामो हुन्छ नि होइन त्यो उस जस यहाँनिर के छ भने त्यो के अरे म्याट्रिक्स कम्पोजिट्सहरू चाहिँ होइन पोलिमर म्याट्रिक्स कम्पोजिटमा चाहिँ यो कस्तो कस्तो टाइपको हुन्छ भन्दाखेरि चाहिँ हामीले इट क्यान बी क्लासिफाइड इन्टु नम्बर अफ टाइप्स होइन। एउटा चाहिँ सिम्पल फाइबर रिइन्फोर्स कम्पोजिट हुनसक्छ जुन चाहिँ अब हामीले लङ फाइबर्सहरू युज गर्छौँ होइन। विस्कर्स भनेको रिलेटिभली ठिक्क ठिक्कको छोटो होइन, त्यस्तो एकदम लामो पनि होइन, एकदम कन्टिन्युसली एकदम टोटल लेन्थ पनि होइन, तर अलिक छोटो। अनि त्यसपछि लेयर्ड भन्छौँ। लेयर्डमा चाहिँ हाम्रो त्यो जस्तो फेब्रिकहरू जस्तो हुन्छ होइन, कपडा जस्तो लेयर बाई लेयर राखेर चाहिँ त्यो बनाउने। अर्को भनेको पार्टिकल्स भनेको चाहिँ सानसानो चप गरेर चाहिँ त्यो सानसानो फाइबर पार्टिकलहरू चाहिँ सिम्पली के अरे मेट्रिक्समा इन्फ्युज गरेर चाहिँ हामी त्यो बनाउने। सो देयर आर डिफ्रेन्ट टाइप अफ फाइबर्स होइन। फाइबरको रिइन्फोर्स कम्पोजिटमा चाहिँ कन्टिन्युस र डिसकन्टिन्युस भन्छौँ हामी। त्यो एउटा कम्प्लिटली के अरे उस हुनसक्छ सेपको अब सेपमा के अरे सेप अनुसार गऱ्यो भने चाहिँ कन्टिन्युसली भन्नाले चाहिँ पुरै त्यो एउटा एन्डदेखि अर्को एन्डसम्म चाहिँ लोड क्यारिङ जस्तो के अरे विङहरू जस्तो अघि नै हामीले हेऱ्यौँ नि फ्यान ब्लेड होइन, त्यो के अरे होभरक्राफ्टको चाहिँ त्यो फ्यान एक्सियल फ्यान ब्लेडहरूको चाहिँ हेऱ्यो भने चाहिँ हबदेखि टिपसम्म चाहिँ त्यो एउटै फाइबर चाहिँ नछुट्टिकन बनाएको छ भने त्यसलाई हामी कन्टिन्युस टाइपको भन्छौँ। यदि हामीले त्यसमा कहीँनिर स्टेप भएको छ भने जस्तो साफ्टहरूमा बनाउँछौँ भने साफ्टहरूको चाहिँ साफ्ट भन्दा पनि अथवा बिमहरू के अरे डायमिटर चेन्ज हुने बिमहरू भयो भने जस्तो यस्तो तरिका जस्तो कि यस्तो खालको छ अनि यहाँ तलपट्टि गएर चाहिँ फेरि अनि डायमिटर चाहिँ यत्रो ठुलो भइदियो भने त के हुन्छ? कन्टिन्युस फाइबर त हुन सकेन नि त थ्रु द लेन्थ त होइन। सो त्यतिखेर चाहिँ हाम्रो के हुनसक्छ यो चाहिँ यतिको चाहिँ यहाँसम्म मात्रै कन्टिन्युस हुन्छ। त्यस पछाडि यो चाहिँ यसको लागि चाहिँ टोटल्ली यहाँदेखि योदेखि लेभल 1 देखि चाहिँ लेभल 0 सम्म चाहिँ हाम्रो कन्टिन्युस हुनसक्छ भने यो चाहिँ लेभल एस्ट्रिक हुनसक्छ, यो एल एस्ट्रिक हुनसक्छ होइन। यो एल एस्ट्रिकसम्म चाहिँ यो के हुन्छ यो चाहिँ यो यस्तो खालको चाहिँ लाई हामी डिसकन्टिन्युस भन्छ। जस डिसकन्टिन्युस भन्ने बित्तिकै कन्टिन्युस नभएको भन्ने मात्रै बुझ्यो हुन्छ। अनि एरेन्जमेन्टको हिसाबमा चाहिँ हामी युनिडिरेक्सनल हुनसक्छ, अर्को चाहिँ वोभन हुनसक्छ, अर्को चाहिँ 3D हुनसक्छ जुन चाहिँ अब जताततै भएर बस्न सक्छ। अनि क्याटेगोरीकोमा चाहिँ अब जस्तो हामीले ग्लास, कार्बन र आर्माइडहरू होइन यो डिफ्रेन्ट टाइपको चाहिँ फाइबरहरूको बेसिसमा पनि हामीले के गर्न सक्छौँ पोलिमर म्याट्रिक्स कम्पोजिटलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ। सो प्रपर्टी अफ फाइबर्समा चाहिँ के हुन्छ त यो फाइबरको चाहिँ मेजर प्रपर्टी चाहिँ के हुन्छ भने हाई स्पेसिफिक प्रपर्टिज होइन, जस्तो स्पेसिफिक स्ट्रेन्थ, स्पेसिफिक मोडुलस, हाई कन्डक्टिभिटी, यो चाहिँ अब यसको प्रपर्टिजहरू भने गुड केमिकल ड्युरेबिलिटी हुन्छ होइन, नो डिस्टिङ्क्ट चेन्ज अर डिग्रेडेसन इन एप्लिकेसन, गुड वेटेबिलिटी प्रपर्टी, वेल कम्बिनेसन अफ मेट्रिक्स। सो मेट्रिक्सले चाहिँ यसलाई के हुन्छ राम्रोसँग त्यो मेट्रिक्सको चाहिँ जुन यो के अरे मेट्रिक्स त किनभने लिक्विड हुन्छ नि त, लिक्विड फर्ममा हुन्छ जस्तो एपोक्सीहरू होइन, त्यसलाई चाहिँ के हुन्छ त्यसलाई चाहिँ मजाले चाहिँ त्यसलाई चाहिँ के हुन्छ एब्जर्ब गर्न सक्छ। त्यसले चाहिँ त्यो वेट भनेको जस्तो हामीले कर्कलोको पातमा जस्तो के अरे कर्कलोको पातमा पानी राख्यो भने के हुन्छ
सट्ट के अरे त्यसले चाहिँ वेटै हुँदैन नि कति पनि हैन त्यो के अरे सबै के हुन्छ सट्टै त्यो चिप्लिएर जान्छ नि पानीको ड्रपलेट्सहरू हैन त्यस्तै गरेर तिमीले जस्तो एउटा कपडामा पानी राख अर्को कपडा ल्याएर माथि राखिदियो भने त्यसलाई यस्तरी खोल्नु पर्यो भने पनि त्यो दुईटा कपडालाई छुट्याउनु पर्ने जस्तो वेट मार्क्स थाहा छ नि तिमीहरूलाई हैन वेट मार्क्स के त्यो वेट मार्क्सलाई चाहिँ यस्तो छुटाउँदाखेरि त त्यो सिम्पली वेट त वाटर हो नि हैन त्योमा तर त्यसलाई यस्तै छुटाउँदाखेरि के हुन्छ त्यो छुटाउँदाखेरि एउटा सर्टेन फोर्स त लाउनु पर्छ नि अनि त्यस्तै गरेर चाहिँ अब यो केसमा चाहिँ अब वाटर होइन हैन किनभने हामीले कम्पोजिट मेटेरियलको कुरा गरिरहेको छौँ त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ हामीले के हुन्छ त्यो मेट्रिक्सले चाहिँ त्यसलाई चाहिँ मजाले भिजाउँछ त्यो फाइबरहरूलाई भनेको हो सो दिस फाइबर्स हेभ गुड वेटेबिलिटी हैन वेटिङ प्रपर्टी चाहिँ यसको राम्रो हुन्छ भनेको मात्रै हो सो कम्पोजिट मेटेरियलहरूको चाहिँ अब त्यस पछाडि हामी यो बेसिक प्रपर्टिजहरू भयो फाइबरको अनि अर्को चाहिँ अब जस्तो मेट्रिक्सहरूको चाहिँ पार्टिकुलेट फिलरहरू हुनसक्छ हैन पार्टिकुलर फिलरहरू डिस्कन्टिन्युस फाइबर अर विस्कर्सहरू हैन अघि नै अब हामीले कुरा गरिसकेका छौँ यो डिस्कन्टिन्युस टाइपको अनि अर्को चाहिँ कन्टिन्युस फाइबरहरू हुन्छ हैन अब कन्टिन्युस फाइबरमा चाहिँ यो चाहिँ अब हामीले डिपेन्ड्स अन यसलाई हामीले 0 डिग्री मान्यौँ र यसलाई 90 डिग्री मान्यौँ भने चाहिँ यो के हो 0 र 90 डिग्रीको चाहिँ फ्याब्रिक क्लथ हो अनि यो चाहिँ अब मल्टी डिरेक्सनल कम्पोजिट कन्टिन्युस फाइबर कम्पोजिट अनि यो चाहिँ क्लथ जस्तो हो तर यसमा चाहिँ यो एङ्गलहरू थुप्रो डिरेक्सनमा छ कि जस्तो यही एउटै क्लथमा पनि के हुनसक्छ प्लस माइनस 45 हैन 0 डिग्री पनि हुनसक्छ त्यसमा 90 डिग्री पनि हुनसक्छ क्या यो तीनटै कम्बिनेसन पनि हुनसक्छ यसमा क्लथमा चाहिँ हैन सो कुनै कुनै एउटा लेयरको चाहिँ 90 डिग्रीमा गर्छ एउटा चाहिँ 0 डिग्रीमा गर्छ अर्को चाहिँ प्लस माइनस 45 मा क्रिस क्रस भएको चाहिँ हाम्रो यो डिफ्रेन्ट टाइप अफ चाहिँ के हुन्छ कम्पोजिट हुनसक्छ अनि त्यसको चाहिँ अर्को चाहिँ के छ भने यो चाहिँ विस्कर्सहरू अथवा चाहिँ डिस्कन्टिन्युस टाइपको चाहिँ हाम्रो के हुन्छ यसरी चाहिँ हामीले सानसानो ऱ्यान्डमली ओरिएन्टेटेड चाहिँ के हुनसक्छ डिस्कन्टिन्युस फाइबर पनि हुनसक्छ जस्तो सानसानो के अरे पिसमा चाहिँ चप गरेर चाहिँ पछि इपोक्सी राखेर चाहिँ त्यसलाई हामीले ट्रिटमेन्ट गरेको छौँ है सो मैले अब यो पनि अब जस्तो यो हेऱ्यो भने चाहिँ जस्तो यो चाहिँ हाम्रो प्योरली के छ मेरो यदि यो चाहिँ मेरो 0 डिग्री हो भने यो 90 डिग्री हो भने यो कतिको क्लथ हो यो बाइएक्सियल हो अथवा 2 डिरेक्सनमा भनेको 2 डिरेक्सनमा वेभ गरेको हो जस्तो यो चाहिँ के छ 0 डिग्री र के छ यसमा 90 डिग्री छ हो 0 डिग्री र 90 डिग्रीको चाहिँ यो फाइबरको ओरिएन्टेसनकोमा बनेको के हो क्लथ हो है यो 0 डिग्री एन्ड 90 डिग्रीको क्लथ हो यो कति डिग्री छ तब यो यहाँ तीनटा फाइबर छ यो फाइबर हेर्यो भने तिमीले यो फाइबर हेर्यो भने तिमीले के छ यो 0 डिग्रीमा ओरिएन्टेसन छ यो कति छ यही 130 होला कि केही डिग्री होला एउटा सर्टेन डिग्रीमा छ अनि यो ठ्याक्कै त्यसको अपोजिटमा छ त्यो अर्को कति डिग्री छ एन्ड सो दिस क्यान बी अब यो चाहिँ अब यस्तो तिमीले यतापट्टिबाट हेऱ्यो भने चाहिँ यो सर्टेन डिग्री होला हैन यो प्लस सर्टेन होला यो चाहिँ माइनस सर्टेन होला के सो तिमीले यसरी चाहिँ यसलाई हामीले गर्न सक्छौँ अब यो निटिङ गरेको छ योमा चाहिँ के छ भने यो फाइबर चाहिँ 0 डिग्री छ एउटा 90 डिग्री छ एउटा 0 डिग्रीमा छ अनि यो बिचमा चाहिँ के गरेको छ भने एउटा फाइबरले चाहिँ के गरेछ निट गरेछ के बुनेको छ निट गरेछ तिमीले यो निटिङ गरेको चाहिँ यो तिमीले यहाँनिर यो देख्यो भने तिमीले चिन्छौ होला यहाँ जस्तो कि यहाँनिर देख्यौ यस्तो गरेर यहाँनिर डोरीले यस्तो गएको छ नि यो डोरी हैन यो मैले यहाँनिर यो अलिकति मार्कर युज गर्न मिल्छ कि मिल्दैन ओके यहाँ मेरो यो हात देखिएको छ यो कर्सर यो निटिङ गरेको छ क्या जस्तो तिमीहरूले त्यो के अरे यो उसमा छ नि के अरे मेसिन कसैले चलाएको छ लुगा सिलाउने मेसिनमा चाहिँ त्यो बबिन भन्ने हुन्छ क्या त्यो तलपट्टि त्यो यस्तरी राख्ने त्यो जुन चाहिँ एउटा सिधा लाइन जान्छ त्यो बबिनको धागोलाई चाहिँ त्यो बबिनको धागो चाहिँ तलबाट आउँछ यसरी सरी तिमीहरूले कतिले देखाएको छैन अब मलाई पनि ठ्याक्कै नेपाली नाम मात्रै थाहा छ हैन यो सिधा तल आउँछ अनि माथिपट्टिको चाहिँ यो मेसिनको धागो चाहिँ यसरी आउँछ कि अनि यो तलको धागो चाहिँ नर्मली बबिनको धागो हुन्छ अनि यो सिओले चाहिँ यो के अरे लुगा सिलाउने सिओले चाहिँ यसरी निटिङ गर्छ कि हैन यसरी निट गर्छ हैन त्यो कुरा चाहिँ यसरी हुन्छ अब यो चाहिँ अब मल्टी एक्सेल मल्टी लेयर ऱ्याप निट छ के यहाँ चाहिँ अब यो मल्टी एक्सेल छ हैन अब योमा चाहिँ अब थुप्रो डिरेक्सनमा छ मैले यहाँनिर अब हेऱ्यो भने पनि अब मलाई राम्रोसँग मैले देख्दिनँ होला यो एउटा यो डिरेक्सनमा छ एउटा यता डिरेक्सनमा छ भर्टिकल पनि छ 0 डिग्रीमा पनि छ 90 डिग्रीमा पनि छ प्लस निटिङ पनि गरेको छ कि यहाँनिर हैन यहाँनिर यो सानो डोरीहरू चाहिँ निटिङ गरेको डोरी हो हैन सो यो छ है मैले तिमीलाई अब एकछिन एउटा सानो भिडियो देखाउँछु मैले पछाडि ओके
त्यो यो यतिमा सकेन यो चाहिँ आर्किटेक्चरहरू हो के यस्तो खालको क्लथहरू चाहिँ तिमीले डिपेन्डिङ अन अब तिमीलाई कस्तो खालको चाहिएको छ तिमीलाई स्ट्रेन्थ कतातिर चाहिएको छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ कस्तो खालको राख्ने भनेर अर्को छ 3D सिलिन्ड्रिकल कन्स्ट्रक्सन यो चाहिँ 3D अब जस्तो हामीले जस्तो फ्युजलाजहरू बनाउनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले 3D निटिङहरू युज गर्न सक्छौँ हैन कम्पोजिट आर्किटेक्चरमा चाहिँ अनि यो 3D ब्रेडेड हैन अनि 3D ऑर्थोगोनल फ्याब्रिक हैन अनि त्यसै एंगल इन्टरलक कन्स्ट्रक्सन हैन यो चाहिँ इन्टरलक गरेर चाहिँ यो चाहिँ फाइबरहरु चाहिँ यसरी कन्स्ट्रक्सन गरेको छ सो यो अल फाइबर लेआउट स्ट्रक्चरहरु हो 3D योमा 3D छ अनि यो चाहिँ फेरि यो यस्तो खालको सीट पनि हुन सक्छ के जस्तो यो तिमीलाई यसरी यो सरी यो तिमीलाई देख्दाखेरि चाहिँ यो एकदम 3 डाइमेन्सनल हुन सक्छ जस्तो लाग्न सक्छ हैन तर यो लेट्स एज्युम यो यस्तो खालको चाहिँ यो इट गोज टु दी सपोज यो चाहिँ अब यतापट्टि चाहिँ यो लेन्थ चाहिँ यतापट्टि यो यसरी लेन्थ छ हैन यो चाहिँ अब यस्तो यस्तो गरेर यो यतातिर चाहिँ यो यतापट्टि नि यो चाहिँ जस्तो 2 मिटर उता गएको छ यता पनि 2 मिटर सम्म यो लेन्थ गएको छ र यसको टोटल थिकनेस चाहिँ कति छ कति होला यसको थिकनेस लेट्स एज्युम 1 mm छ के यो टोटल सपोज यो चाहिँ अब त्यसपछि कति भयो 0.2 mm अथवा 0.15 mm होला एउटा सानसानो यो डायमिटर चाहिँ यो प्रत्येक यो के रे फाइबरको चाहिँ अनि त्यो गरे भने त्यो त बेसिकली यो त सीट नै हो नि हैन यो फ्याब्रिकको सीट हो अनि त्यस्तै गरेर यिनीहरु पनि यो फ्याब्रिकको सीटहरुको रूपमा युज गर्न पनि सकिन्छ यसलाई अर इट क्यान बी युज एज अब 3 डाइमेन्सनल को पार्टमा पनि युज गर्न सक्छ यदि यो सब्स्टेन्शियल थिकनेस छ भने चाहिँ म एकछिन अब यहाँनिर तिमीलाई यो आर्किटेक्चर देखाइसकेपछि चाहिँ म एउटा भिडियो प्ले गर्छु आई थिंक यहाँ छ होला मसँग यो मैले हुन त यो दिस इज फ्रम युट्युब हैन युट्युबबाटै हो तर त्यो अब जस्तो अब हामी एकछिन है And today we're going to be looking at the carbon fiber fabrics themselves. So these are the तिमीले यहाँ देख्न सक्छौ यो अहिले भर्खर यो देखिया छ है पिक्चर आवाज पनि आछ होला यो मान्छेको बोलेको साउन्ड आछ हैन छ यो फ्याब्रिकहरु हेर्यो भने तिमीले पनि यहाँ देख्छौ यहाँनिर तिमीले यहाँ है एउटा दुईटा तीनटा चारवटा 5 6 7 8 9 10 11 12 13 14वटा छ हो एटलिस्ट 7वटा होला सेम हो हैन Composites. And today we're going to be looking at the carbon fiber fabrics. सबै फ्याब्रिक्सहरु हो के डिफरेंट फ्याब्रिक्स हो cloths that go into making carbon fiber parts. Now, if you are new to these materials, making the correct choice for your particular application can be a little bit confusing, but honestly, it doesn't need to be. In this video, we'll take an overview over all of the most common types, weave styles and weights that you're likely to encounter and look at the key differences between them and how that affects your choice for a particular application. We'll start by looking at the weaving process and then we'll go on to look at the different weave styles, unidirectional fiber directionहरु तिमीले यहाँ देख्न सक्छौ and multi-axials, spread toes, fabric weights and K counts. And hopefully, at the end of all of this, you'll have a good basic understanding of these reinforcements and be able to make an appropriate choice for your project. All carbon fiber fabrics and cloth start out life as this, carbon fiber tow. So I've got a single strand of tow here, but this one strand is actually made up of many thousands of individual filaments. In the case of this 6K, I've got 6,000 filaments here. त्यति सानोमा चाहिँ 6000 वटा चाहिँ के छ त्यहाँनिर fibers. Now, if we look under the microscope, you can see just how fine these individual filaments are. And to put that into perspective, that's about 10 times less than that of a human hair. Now, we won't be going into any detail as to how these filaments are actually made in this video, but in simple terms, it starts out life as a plastic filament, which is then superheated and carbonized into almost pure carbon. These are then treated and grouped together and spooled up ready for weaving like this.
So let's go over and take a look at the weaving process. यो ठ्याक्कै त्यो Weaving कपडा process बुने starts जस्तो हो here with the के creel. यसलाई त्यो के This अरे is त्यो थानको कपडा भन्छौँ नि हामी यदि कपडा जस्तो कलेजको पहिला पहिला स्कुलको ड्रेसहरू सिलाउन पर्यो भने चाहिँ हामी के गर्थ्यौँ थानको कपडा किनेर ल्याउँथ्यौँ यति मिटरको कपडा किन्ने अनि त्यो ल्याएर चाहिँ त्यस पछाडि हामी के गर्थ्यौँ त्यो कपडालाई चाहिँ अनि त्यस्तो टेलरमा दिएर अनि त्यहाँ हामीले ड्रेस सिलाउँथ्यौँ नि त्यस्तै खालको कपडाहरू हो के यो क्लथहरू चाहिँ यो कम्पोजिट मेटेरियलको त्यो फाइबरको चाहिँ तिमीले क्लथ नै किन्न पाउँछौ के each individual spool of carbon is loaded, and every single one of these represents one of the fibers that run down the length of the roll. These are called the warp fibers. And each of these spools has to be individually loaded by hand and threaded through a set of eyelets before it goes into the loom. So this is the business end of the loom. This is where the weaving actually takes place, and we have all of the warp fibers running into the loom, and these are separated in alternating patterns, and this will vary depending on the weave style you have. And then we have the fiber which runs from right to left, which is fed from a single spool, and this is the weft fiber. And all that happens is these fibers are separated, alternating, creating the fabric itself. So let's start the machine and have a look at the process. I'm running the loom at a slower speed than normal so we can get a better view of what's going on. You can see the weft fibre being passed through the separated or shed warp toes. Changing the order that these are separated changes the pattern that's produced. So let's go back to the workshop and look at the resulting cloth. So, यो चाहिँ कपडाहरू चाहिँ यसरी पाइन्छ हैन त्यो रोलमै किन्न So let's पाइन्छ take a look at the two most common patterns that you'll encounter, and they are a plain weave and a 2-2 twill. Looking at this scaled up model of the plain weave, you can see it's just about the simplest weave pattern you could imagine. Each toe just runs under one toe, then over one toe, under one toe, and over one toe, and it does that in both directions. If we now look at the twill weave, we have exactly the same fibre running in both the warp and the weft, but in this case, each one now goes over two toes and then under two toes. So it's essentially the same cloth, just the pattern has changed. So why would you choose one of these over the other? Well, the main differences, apart from the obvious aesthetic difference, are handleability and drapeability. The plain weave, having twice as many places where the fibres cross one another, does bind itself together better, and this makes it less prone to fraying and snagging. It's also less likely to warp, particularly useful if you're working on a large panel. The twill weave, having half as many intersections, is much more fragile, so it will fray more easily. But with that, it also follows contours more easily. So if we have a look at how this drapes over a hemisphere, you'll see straight away that it follows the contours very, very readily. It just drapes over that without any difficulty at all. Whereas if we do the same thing with the plain weave, you should straight away see that it doesn't want to follow the contours as easily. It can be manipulated down, but it is more difficult to get it to follow these tight compound curves. Another subtle difference between these two fabrics is something called crimp. Crimp refers to how much a toe has to zigzag along its path. And in the case of a plain weave, it has to zigzag twice as often because it's going over and under every single toe. And you can think of these zigzags like coils on a spring. The more you have, the stretchier it will be. So if you made a laminate with a fibre with lots of crimp, theoretically at least, it will be slightly less stiff when it comes under initial load. Now, the difference here really is subtle. So unless you're working on something incredibly critical, it's probably not something you're going to need to consider. We'll move on now and have a look at some other fibre types that you might encounter. Here we have a 4-4 twill. A 4-4 twill is woven in a similar style to a 2-2, but in this case it goes over 4 toes and then under 4 toes. And this makes for a very drapeable fabric. Along with that though, it's also incredibly fragile, and for this reason it's quite rare to find this or use this as a dry reinforcement. You will occasionally see it as a prepreg because the prepreg resin stabilizes a fibre and makes it a little bit more handleable. This is a model of a 5-harness satin, and it's woven by sending the toes over 4 toes and then under 1 in both the warp and the weft direction. And these points come at the compromise of it being slightly fragile and slightly difficult to handle and consider. Move on and take a look at different fabric weights. When you look at the product name of a it will perform print through. Now, print through is the effect of is the grade of weave patterns and reinforcement styles that you're likely to encounter. If this is still leaving you confused as to what might be suitable for your particular application, let's in gram as fiber grades,
We'll find out much more information on all So of the यो reinforcements चाहिँ अब used हामीले in this video. बेसिकली फाइबरको बारेमा चाहिँ हामीले कुरा गर्यौं हैन यो के रे कस्तो कस्तो फाइबरहरु पाइन्छ हैन कम्पोजिट मटेरियल बनाउनको लागि चाहिँ अब मैले त्यसपछि अर्को एउटा सानो सर्ट भिडियो छ यो चाहिँ हैन I think this is the one. Carbon fiber is an engineer's dream. Okay, यो होइन अर्को चाहिँ अब जस्तो मैले अब यो चाहिँ अघिको चाहिँ प्लेट के रे कन्टिन्युअस क्लथ भयो हैन कन्टिन्युअस फाइबरको क्लथ बनाएको भयो अघिको चाहिँ अब यो अब मैले भिडियो देखाउन लागेको छु यो डिस्कन्टिन्युअस टाइपको हो के है यो डिस्कन्टिन्युअस टाइपको पनि Hi, Paul here from Easy Composites, and today I'm going to be revealing the secrets of the forged carbon. जस्तो यो तिमीले ह्यान्डल देखाएको छौ नि यो हातमा मैले ह्यान्डल हातमा भन्ने कि यो जस्तो ह्यान्डल जुन देखाएको छ यो तल भुइँमा यहाँनिर हैन यो माउस राखेको ठाउँमा यो चाहिँ के रे सानसानो फाइबरको चाहिँ उस हो के यो जस्तो यो चाहिँ के रे कन्टिन्युअस होइन कि यो चाहिँ सानसानो डिस्कन्टिन्युअस अथवा सानसानो टुक्राहरू हो के कार्बन फाइबरको है सानसानो टुक्राहरूको चाहिँ यसले चाहिँ के गरेछ अब process and show you just how easy it is. I'm going to go through every step in the doing this. One is down to the this is one that we've made in a previous video. So if you do want to see हेर्यो भने चाहिँ यो मोल्ड हो यो फिमेल मोल्ड भन्छ यसलाई यो तलकोलाई हामीले चाहिँ के भन्छौं यो प्रोट्रुडेड अलिकति उस भएकोलाई चाहिँ हामी मेल डाई भन्छौं के यो फिमेल र मेल डाई भएपछि दुईटाको कम्बिनेसन चाहिँ के हुन्छ एउटा कम्प्लिट डाई फर्मेसन डाई हुन्छ अनि त्यो डाईमा चाहिँ हामीले यो कम्पोजिट पार्ट चाहिँ हामी म्यानुफ्याक्चर गर्छौं made in step by step detail. Do go and check that out. To summarize, we've cast solid blocks of resin onto either side of a pre-existing injection mold. The advantage अनि यो यतापट्टिको यो जुन छ नि यो तीनटा पार्ट चाहिँ के हो भने तिम्रो यो 3D प्रिन्टेड पार्ट हो के 3D प्रिन्टेड मोल्डहरु हो के अनि त्यही भएर अब तिमीले यो दिपेश यहाँ छौ दिपेश कुमार भाइ के रे तिमी त्यो 3D प्रिन्टर त्यहाँ तल इन्क्युबेसनमा काम गरिरहेछ नि है गरिरहेछ तिमीले चलाइरहेछौ नि हैन अहिले त म घरमा छु तर काम चाहिँ गरिरहेको छु काम गरिरहेको थियौ नि हैन ओके त्यो 3D प्रिन्टरमा चाहिँ तिमीहरुले सानसानो मोल्डहरु बनाउन सक्छौ के अथवा त्यो त्यसरी नबनाए पनि सिम्पली तिमीले त्यो काठैको मोल्ड पनि बनाउन सक्छौ हैन वुडन मोल्ड पनि बनाउन सक्छौ सो सल्लाको के रे सल्ला बनाएर सालको काठमा अथवा केही सल्लाकै काठमा भए पनि हुन्छ त्यहाँबाट ग्रुपहरु खनेर हैन त्यो ग्रुप बनाएर चाहिँ त्यो ग्रुपमा चाहिँ दुईटा सल्लाको काठलाई चाहिँ त्यो चाहिँ भित्रबाट त्यो ग्रुपहरु बनाएर चाहिँ तिमीले के बनाउन सक्छौ भने यो मोल्ड बनाउन सक्छौ के है any specialist tools or equipment. The other type of mold that we're going to be using in this video is one that's been directly 3D printed. So this has come straight off our Ultimaker printer and it's printed in PETG. Now, if you have seen any of our other videos where we feature 3D printing, you'll probably already know. यो चाहिँ PET पेटको पेटले बनाएको हो यो चाहिँ पेट मटेरियल हो PET हैन समथिङ के छ के रे यो उस नाम चाहिँ केमिकल नाम चाहिँ PET भनेर तिमीले त्यो हेर्यो भने पाउँछौ त्यो PET ले बनाएको हो हैन अनि यसमा चाहिँ तिमीले यो जुन यो पार्टहरु छ The reasons for that are that it offers really good release. Understand यो मोल्ड भएन 3 degrees. If these were completely parallel, say that any excess resin will escape through the मैले भने डिस्कन्टिन्युअस फाइबरले चाहिँ कसरी बनाउने भन्ने कुरा हामी parting lines in the tool. Another process has a tendency to bulge in. Sure that you leave these molds separate. सबभन्दा पहिला चाहिँ using off from that kit. And you do get quite a lot of material. So you've got enough chop toe and so you think के रे त्यो मोल्डमा चाहिँ नटासियोस् भन्दा चाहिँ resin to make It's simply done by spraying a thin film over the surface of the mold, allowing this to dry and then repeating, typically 3 times or until you've got the build thickness that you want. In the case of multi-part mold, यो चाहिँ फेरि उस होइन है यो चाहिँ के रे तिम्रो के होइन बोन्डिङ मटेरियल होइन के यो चाहिँ सिम्पली के हो नटासियोस् भोलिको के रे हामीले फाइनल प्रोडक्ट चाहिँ नटासियोस् भन्नको लागि चाहिँ बनाएको के हो यो पार्ट हो है यो के होइन यो चाहिँ तिम्रो molds. You do need to ensure that you leave these molds separate and spray over all of the surfaces, as this will ensure that the parting lines will also separate easily once they've got resin driven. त्यो रेजिनलाई चाहिँ ड्रेन गरेर त्यो फाइनल प्रोडक्ट हुने बेलामा चाहिँ के होस् भनेर त्यो चाहिँ रेजिन चाहिँ त्यो के रे यो पार्टसँग नटासियोस् भनेर चाहिँ यो केमिकल राखेको है. Now, typically, I wouldn't use the RW4 for a composites application, and that's because it doesn't from rigid. Looking back now at the flywheel cover mold, there are some features using the CT12 chopped toe carbon. यो CT14 यो जुन छ नि यो चाहिँ chopped carbon हो के
यो चाहिँ कार्बन चाहिँ यो प्लास्टिकको ब्यागमा Making कार्बन चाहिँ forged ल्याएको छ parts, हैन it's absolutely CT12 essential भन्ने that you चाहिँ get the right fiber loading in your part. If you have too much fiber in your molds, you might not be able to close them properly. And if you have too little, it won't fully consolidate into all the features and contours. To calculate the correct amount of carbon, you need to first calculate the volume of the part or the cavity in your mold. If you've worked from CAD, that's really straightforward. Just right click, look at properties, and it will tell you how many cubic centimeters or cc, 100 cc's, you've got the right amount of material in the mold. यहाँनिर देख्यौ यो कार्बन फाइबर चाहिँ के छ यो नि चप छ हैन सबै यो के छ चप गरेको Once you know the amount of fiber that you're going to need, this should then be weighed out into a separate container. So when you're using it, you'll know. देख्यौ यहाँनिर चाहिँ यो सबै के छ कार्बन फाइबर चाहिँ चप गरेर चाहिँ सानसानोमा राखेको छ अघि हामीले देखिसक्यौ कि यो एउटा सानो फाइबरमा कतिवटा स्ट्रान्ड हुन्छ रे 6K मा 6000 वटा चाहिँ त्यहाँनिर सानसानो कार्बन फाइबरको ट्युब छ के यहाँनिर फिलामेन्ट छ के यो एउटा सानो स्ट्रिपमा मात्रै त्यो अघिको भिडियोमा नि तिमीले हेरेको छौ हैन Know that once you've exhausted that, you've got the right amount here, and it also allows is the IN2 infusion epoxy. This is a high-performance resin system. It will hold the fiber in place, it will keep the fiber down. And the other thing is it will ensure that the surface of the part has got good resin saturation. एकैछिन है अब यहाँनिर हेरौँ थोरै अनि यसले चाहिँ त्यो मोल्डमा चाहिँ के छ अरे With the resin coat down, we can now start loading the fiber. When you do this, यसले यो बाइसाइकलको ह्यान्डल बनाउन खोजिरहेको you छ need to just load a small amount at a time and stipple it to soak the resin through. This will ensure that you don't get any dry spots in the core of your part. For this process, I've found that it's most practical to load the fiber and resin into the mould in a similar way to hand laminating, and not to attempt to try and pre-combine the resin and fiber. Although this process is a bit of an inexact science and is generally very forgiving, you should still try to load the fibre as evenly as possible. You will find that it might seem like you have far too much fibre than will fit into the mould. That's normal. After all, when this material gets compressed later on, it needs to be under pressure for the process to work properly. Depending on the size and shape of your part, you might find that you need to mix up a little bit more resin than the amount calculated in order to fully wet out the fibre. It's okay if that is the case, it will just mean that more will need to be squeezed out during compression. Sticks, rods and other blunt tools can be helpful in order to get the material properly consolidated into the mould. When loaded, the fibre will feel quite firm and compacted. With the fibre and resin loaded into the mould, you can see just how important it is to have the extension on the mould. Because this material is yet to be consolidated, it's taking a lot of volume and it's nearly coming out of the top of this mould. If that feature was any shallower, we'd really struggle to close those mould halves together without trapping the fibre. When you close the mould, there's likely to be a few odd fibres that get caught in the parting line. If it's only a very small amount, this shouldn't cause any major problems. Here, I'm just using a portable vise to compress this small mould. You will notice that I've used some metal spreader plates on either side of the mould to even out the clamping pressure, but for something like this could easily be made from wood. I've also put a piece of film on. अहिले भर्खर मैले भने नि यो कुराहरु चाहिँ वुडले पनि बनाउन सकिन्छ यो इभन मोल्ड पनि तिमीले वुडले बनाउन सक्छौ अनि यो बेसिकली यो दुईटा प्लेटहरु राख्नुको कारण चाहिँ के हो भने यसलाई चाहिँ युनिफर्म तरिकाले चाहिँ यसलाई के होस् भन्ने प्रेशर पुगोस् भनेर हो है To the part to catch any drips of resin. The 3D printed part. Once positioned in the vise, it's very important to exercise patience and clamp the mould progressively over a period of about 5 to 10 minutes. If you apply the clamping pressure too quickly, the excess resin will not have time to flow out of the mould, and the resulting pressure from hydraulic lock could easily damage a mould, particularly if it's the more fragile 3D printed mould. So it's simply a case of returning every minute or two and compressing a little further. Once the mould has bottomed out, you'll be left with the correct geometry and optimal 60 to 40 fibre to resin ratio. Now moving on to the flywheel cover mould. This is going to be done in much the same way as we did with the lever, but because this is a thin wall part, we do have to pay a bit more attention to the way that we're loading in the fibre. So it needs to be reasonably evenly distributed and then just additional material in any of the thicker sections. Now this process is fairly forgiving in that the fibres will move around during the mould closure, but the closer you can get it in the first place, the better. So we're going to mix the resin for this in just the same way as we did for the lever.
the limit for conventional clamping or सबै pressing यो राख्ने methods. हैन Panels larger than this would definitely shape I'm clamping this mould with conventional G-clamps. Now, I do have a heated pneumatic platen press, which I certainly could have used for this, but I'm using these clamps to demonstrate that the same excellent results can easily be achieved using only basic tools. Just like with the previous part, the moulds are slowly and evenly clamped until they bottom out. This will take around 10 minutes, allowing time for the resin to escape. I will say that without the low viscosity and excellent flow characteristics of the IN2 resin, you would likely have difficulty with hydraulically locking the mould and may not be able to properly close them. So we've left these to fully cure for 24 hours at room temperature so we can remove the clamps and demould them. Although the moulds almost immediately separate from the part, in order to prevent damage to your tooling, you need to slowly work from all sides to ensure that the moulds remain close to parallel during separation. The component will nearly always remain in the female side of the tool, but as we have these ejection dowels, a few light taps will easily extract it. These areas that you can see here, that whiting, the characteristics of the although essentially mould, the bolts easily removed due to the coating and filleting wax that we have applied to them. Then in this case, just a light blow from a mallet is all that's required to separate them. No doubt helped greatly by the RW4 spray wax. So it would be ready to put the 3D done. It's just a case of either cutting it back with a knife or sanding it down with a block and then just dressing it in with some wet and dry paper. We're then going to clean off any of the residue that's been left by the release agent. There is a thin film of sort of wax on here, and that's easily wiped off just using a cloth. Cleaned up, these are now ready to fit and use. But if you do... तिमीले यहाँ हेर्यो भने लास्टमा चाहिँ के भयो यो कम्पोजिटको चाहिँ एउटा त्यो साइकलको ह्यान्डल जस्तो पनि बनायो एउटा हैन पार्ट अनि अर्को चाहिँ के छ त्यो एउटा बक्स पनि बनाएको छ त्यो यस्तो केसिङ जस्तो सर्टन के पार्टलाई चाहिँ कभर गर्नको लागि चाहिँ त्यो कभर हैन त्यो दुईटा पार्ट चाहिँ अब यो कम्पोजिट मेटेरियल चाहिँ यसले सजिलोले बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ तिमीले देख्न सक्छौ सो योमा चाहिँ डिस्कन्टिन्युअस फाइबर युज गरेको छ अनि त्यो अहिलेको क्लथमा चाहिँ के थियो कन्टिन्युअस फाइबर चाहिँ युज गरेको थियो है सो हामीले यहाँनिर हेर्यौं यो डिस्कन्टिन्युअस टाइपको यो चाहिँ जुन पार्टिकुलेट्स पनि भन्छौं हामी हैन यो पार्टिकुलेट्सहरुको पनि हामीले हेर्यौं भने के हो यो फेरि सो हामीले यसमा चाहिँ यो पार्टिकुलेट्सहरुको पनि यो हेर्यौं यो पनि हेर्यौं पार्टिकुलेट्सको चाहिँ यो सेकेन्ड फिगर थियो भने अथवा यो टाइपको यो दुईटा जुन भन्ने पनि भयो हैन पार्टिकुलेट्सहरु चाहिँ अझ के रे त्यो लेन्थ पनि त्यो सानसानो चप पनि हुँदैन हैन त्यसपछि यो के रे जुन अहिले यो के रे हामीले वोभन टाइपकोमा चाहिँ यतापट्टिको चाहिँ यो कन्टिन्युअस टाइप भयो है टिपिकल फाइबर्समा चाहिँ के छ भने ग्लास फाइबर हैन अनि आरामाइड फाइबर अथवा केल्भा पनि भन्छौं हामी जुन चाहिँ बुलेट प्रुफ भेस्टहरुको लागि चाहिँ युज गरेर हुन्छ हैन सो ग्लास फाइबर चाहिँ लो कस्ट पर्छ हाई इलोंगेसन टु कार्बन फाइबर हैन कार्बन फाइबरको कम्पेरिजनमा चाहिँ के हुन्छ यसको इलोंगेसन चाहिँ हाई हुन्छ आरामाइड फाइबर चाहिँ केवल ग्रेट टेन्साइल स्ट्रेन्थ लो डेन्सिटी लो कम्प्रेसिभ स्ट्रेन्थ यूवी डिग्रेडेसन अब यूवी लाइटमा चाहिँ डिग्रेडेसन हुन्छ यो चाहिँ हैन अल्ट्राभायोलेटमा चाहिँ यसको 3 ग्रेड्समा चाहिँ केवलार 23 यो चाहिँ अब सबै कमर्शियल नेमहरु हो अनि कार्बन फाइबरमा चाहिँ यो ग्राफाइट फाइबर हो हैन लो डेन्सिटी स्ट्रक्चरली एफिशिएन्ट लो कोएफिशिएन्ट्स अफ थर्मल एक्सपान्सन कन्डक्टिभ हुन्छ अनि एक्सलेन्ट फेटिक रेसिस्टेन्स हुन्छ हैन ब्रिटल लो इम्प्याक्ट रेसिस्टेन्स हैन इम्प्याक्ट रेसिस्टेन्स चाहिँ अब लो हुन्छ यसको चाहिँ अनि यो चाहिँ अलि एक्सपेन्सिभ हुन्छ कार्बन फाइबर तर नर्मली हामीले एकदम कमनली युज हुने फाइबर पनि फेरि के हो भने कार्बन फाइबर नै हो अब यो कार्बन फाइबर चाहिँ अब कसरी बनाइन्छ यो अरु फाइबरको चाहिँ हामीले हेर्दैनौं हैन यो कार्बन फाइबर कसरी बनाइन्छ भनेर यो कार्बन फाइबरको चाहिँ म्यानुफ्याक्चरिङको लागि चाहिँ मैले एउटा सानो भिडियो एउटा प्ले गर्छु अनि त्यसपछि देन आई कम ब्याक टु दिस प्रोसेस यहाँनिर यो सबभन्दा पहिला चाहिँ यो के को बाट हुन्छ नि एउटा पोलिमर अथवा यस्तो प्लास्टिकबाट नै हो के कार्बन फाइबर डाइरेक्टली कार्बन फाइबर हुँदैन यसलाई चाहिँ एउटा प्लास्टिकलाई चाहिँ हामीले ट्रिटमेन्ट गरे सर्टेन प्रोसेसमा चाहिँ ट्रिटमेन्ट गरेपछि चाहिँ यो
एक्रिलिक फाइबर चाहिँ हामीले सर्टेन अथवा यो प्लास्टिक फाइबर्सहरु चाहिँ सर्टेन लेभलमा यो किनभने कार्बन के अरे यो जस्तो प्लास्टिक्सहरु भनेको दिज आर अल के हो प्लास्टिक्सहरु कार्बन फाइबर बन्नको लागि चाहिँ यो प्लास्टिकमा के छ त्यस्तो कुरा भन्न खोजेको के मैले प्लास्टिक्समा के हुन्छ प्लास्टिक्सहरु के हो हाइड्रोकार्बन हैन हो हाइड्रोकार्बन यो हाइड्रोकार्बनको चाहिँ यो कार्बन कम्पोनेन्टलाई चाहिँ त्यहाँनिर यसलाई सर्टेन ट्रिटमेन्ट गरेपछि चाहिँ हामीले त्यो हाइड्रोजनहरुलाई रिमुभ गर्न सक्यौं भने अनि त्यसपछि त्यसलाई चाहिँ एउटा कम्प्लिट कार्बन चाहिँ हामीले बनाउन सक्छौं ओके सो वी विल सी दैट भिडियो एउटा हैन Carbon fiber is an engineer's dream. Lightweight, yet incredibly strong. It's a string with thousands of parallel filaments. Multiple strings can be twisted into yarns, woven into fabrics, or molded with resin to produce materials called carbon fiber composites. Carbon fiber is 5 times stronger than steel, yet less than half the weight. To make it, they take a plastic fiber composed of thousands of filaments. के लिन्छ रे सुरुमा प्लास्टिक फाइबर लिन्छ हैन यिनीहरुले Far thinner than human hair. They then chemically alter it to form a perfect chain of carbon atoms for the final product. This mammoth machine lines up dozens of those fibers, which then travel through an oxidation oven for a couple of minutes. सुरुमा के भयो oxidation भयो हैन removal of electron. The oven temperature, about 480 degrees Fahrenheit, prompts the fibers to pick up oxygen molecules from the air. This rearranges the fiber's atomic structure, rendering them resistant to high heat. As the fibers oxidize, they change color to eventually turn black. They're now primed for the next process, carbonization. Furnaces heat the fibers in an oxygen-free gas mixture. This expels the non-carbon atoms and transforms the remaining carbon atoms into tightly bonded crystals, running parallel to the length of the fiber. This gives the fiber its strength. The exiting fibers travel through a bath of electrically charged water that etches the fiber's surface, so they'll better absorb resin. The next station applies a light preliminary coat of resin. This will strengthen the fiber's chemical bond to the molding resin. A spooling machine winds each fiber, now referred to as a carbon fiber toe, onto a bobbin, which buyers either weave into a carbon fiber fabric or mix with resin to mold a product. Another form of carbon fiber is pre-preg, sheets of resin-impregnated carbon fiber ready for molding. It's like ready-to-bake cake mix. The resin is a formula of epoxy and various powdered hardeners and accelerators. Workers pour the resin into a filming machine, which spreads it in a thin, wet layer onto paper. The paper is pre-treated with a release agent to prevent the final product from sticking, like spraying a baking pan with non-stick coating. Another machine, meanwhile, groups 200 to 300 carbon fiber toes into a giant band of fibers called a web. The width and thickness of the web determines the width and thickness of the pre-preg sheet. Workers mount 2 rolls of resin-coated paper onto the resin impregnation machine. A heating element warms up the web as it enters to facilitate resin absorption. Then, the heated carbon fiber web is sandwiched between 2 sheets of resin-coated paper. High-pressure heated rollers thin out the resin, so it penetrates the millions of carbon fiber filaments. Cooling plates then turn the liquid resin to gel, so that the next station can remove the paper, which pulls off easily thanks to the release agent. The next station covers the top of the pre-preg sheet with polyester film.
This prevents the prepreg sheet from sticking to itself at the end of the line when it's wound into a roll like a fruit roll-up. In the factory's lab, technicians run quality control tests on prepreg samples. First, they weigh the sample. Then they wash off the resin with chemicals and weigh the sample again. This verifies whether the ratio of carbon fiber to resin is correct. The lab also analyzes samples of composite, carbon fiber reinforced resin. In this tensile strength test, the computer measures how much strain the sample withstands before breaking. So, यो चाहिँ अब यो प्रोसेस अहिलेको हामीले त्यो जुन कुरा गरेका थियौँ त्यही प्रोसेस हो यो हैन तिमीले यहाँ पनि हेर्न सक्छौ सो कार्बन फाइबर चाहिँ कसरी बनाउँछ भने सुरुमा चाहिँ के हुन्छ एक्रिलिक फाइबर चाहिँ के हो भने बेसिकली इट्स अ पोलिमर हैन अथवा इट्स अ प्लास्टिक फाइबर त्यो प्लास्टिक फाइबरलाई चाहिँ फर्स्टमा अक्सिडेसन गर्छौं हामीले यहाँनिर हैन सो अक्सिडेसन हुन्छ यहाँनिर सुरुमा चाहिँ यो चाहिँ सो इट्स अ प्लास्टिक फाइबर्सहरु त्यसलाई चाहिँ हामी के गर्छौं अक्सिडेसन गर्छौं अक्सिडेसन इज अ लस अफ इलेक्ट्रोन हैन अनि अक्सिडेसन गरिसकेपछि त्यसपछि इनर्ट ग्यासको इन्भाइरोमेन्टमा हामीले कार्बोनाइजेसन गर्छौं कार्बोनाइजेसन इज अ कन्भर्जन अफ अर्ग्यानिक मटेरियल लाइक प्लान्ट्स एन्ड डेड एनिमल्स इन्टु कार्बन सो बेसिकली यसमा चाहिँ यो हाइड्रोकार्बनबाट चाहिँ हाइड्रोजन रिमुभ गरिदिन्छौं के हैन अनि त्यसपछि त्यसलाई चाहिँ प्योर कार्बन बनाउँछौं अनि त्यसलाई चाहिँ फेरि यो चाहिँ अनि त्यो कार्बनलाई चाहिँ ग्राफिटाइजेसन गराउँछौं जुनमा चाहिँ अब ग्राफिटाइजेसन इज अ प्रोसेस अफ हिटिङ एमोर्फस कार्बन फर अ प्रोलङ्ग पिरियड अफ टाइम rearranging the atomic structure यो एटोमिक स्ट्रक्चर अहिले पनि त्यो भिडियोमा थियो त्यसलाई चाहिँ लङ्गिट्युडनल डाइरेक्सनमा चाहिँ त्यो एउटा चेन बनाउँछौं के त्यसपछि यो ग्राफिटाइजेसन प्रोसेसमा चाहिँ हामीले त्यसलाई चाहिँ त्यो अरेन्जमेन्ट चाहिँ त्यो एटोमिक अरेन्जमेन्टहरु चाहिँ के गर्छौं यो मोलिकुलर अरेन्जमेन्ट भनौं त्यसलाई चाहिँ यो फाइबरको चाहिँ डाइरेक्सनको ओरिएन्टेसनमा चाहिँ अथवा लेन्थको डाइरेक्सनमा चाहिँ हामीले के गर्छौं भने यसलाई फाइबरलाई ओरिएन्ट गराउँछौं अनि त्यसपछि के गर्छौं अनि के त्यसको एटोमिक स्ट्रक्चर टु अचिभ अर्डर्ड क्रिस्टलाइन स्ट्रक्चर दैट इज टिपिकली अफ अ सलिड हैन सो यो चाहिँ लेन्थ वाइज चाहिँ त्यो गर्छौं त्यसपछि त्यसलाई चाहिँ हामी सरफेस ट्रिटमेन्ट गर्छौं त्यो ग्राफिटाइजेसन गरिसकेपछि अनि त्यो सरफेस ट्रिट गरिसकेपछि चाहिँ अब यो डिफरेन्ट तरिकाले हामीले यसलाई सरफेस ट्रिटमेन्ट गर्न सक्छौं सो भोलिको दिनमा हामीले एपोक्सीसँग युज गर्ने भने त्यसलाई एउटा तरिकाले सरफेस ट्रिटमेन्ट गर्नुपर्ने भयो अर्को अब अर्कै मेट्रिक्ससँग राख्ने हो भने त्यो अर्को तरिकाले हैन सो डिपेन्डिङ अन डिफरेन्ट टाइप अफ के रे एप्लिकेसन्स अथवा त्यो फ्युचर युजको लागि चाहिँ यसलाई हामीले सरफेस ट्रिटमेन्ट फरक गर्छौं अनि त्यसलाई चाहिँ हामी पछि लास्टमा गएर के गर्छौं एउटा रोलमा चाहिँ हामीले के बनाउँछौं यो कार्बन फाइबरलाई चाहिँ हामी के गर्छौं रोलमा चाहिँ त्यसलाई चाहिँ बुनेर अथवा त्यसलाई चाहिँ त्यो सियो धागो हुन्छ नि त्यो धागोको रोल गरे जस्तै नै त्यसलाई चाहिँ रोल गरेर हामीले अघि नै हेरिसक्यौं त्यो बबिनमा चाहिँ राख्छौं हैन सो अबाउट 90% अफ कार्बन फाइबर प्रोड्युस आर फ्रम पोलिएक्रिलाइट हैन सो यो चाहिँ अब जस्तो बेसिकली प्लास्टिक्स भन्दा हुन्छ अथवा पोलिमरबाट भन्दा पनि हुन्छ त्यसबाट चाहिँ हामीले यसरी चाहिँ कार्बन फाइबर चाहिँ बनाउँछौं सिम्पली त्यो कार्बनलाई चाहिँ कार्बन जोडेर होइन कि हामीले के गर्छौं यसलाई कार्बन फाइबर कसरी बन्छ भने यो बेसिकली प्लास्टिक्सबाट बन्छ हैन हाइड्रोकार्बनबाट अथवा पोलिमरहरुबाट चाहिँ बन्छ यो कार्बन जोडेर बनाएको चाहिँ होइन है त्यो चाहिँ तिमीले ख्याल गर्नु पर्यो सो आई थिंक यो मैले यो प्रोसेसलाई अझ तिमीले डिटेलमा काम यस्तो पढेर आउन सक्छौ होला यसमा नेक्स्ट क्लासमा मैले यो आज तिमीहरुको कति हो 5 गतेसम्म तिम्रो एक्जाम छ भनेर भनेको थियो है अस्ति चाहिँ मलाई अनि त्यही भएर 5 गतेसम्म 5 गते सकिसक्यो 7 गते भइसकेछ त है म त 5 गते नै सके छैन होला भन्ने सोचिरहे त्यही त ल ओके एनीवे 5 गते सकि के रे उस भइसकेछ म त त्यो डेटको ख्याल भएन छ कि अनि एनीवे अब के रे हामी नेक्स्ट क्लासमा चाहिँ के गर्छौं भने यो